Overall, as they keep their bottom racks alive. Good morning, everyone. I am your host, Prajali. Welcome to the virtual guest lecture session. For today's session on innovation and entrepreneurship, we have the CEO of BizNepa Incorporated Private Limited, Nepal Chapter Managing Director at Bastard Society Program, Managing Director at #Launch Private Limited, Head of Business Department and founder of -3-2-in-1 Ice Cream Live Nepal, and also a founder director of Chia Adda. With this being said, I guess most of you have got the name correct. He is none other than our popular Nepali actor, producer, and entrepreneur, Mr. Sanjog Koirala. In between the session, if you have any questions, feel free to ask in the chat section below. And for the viewers watching the Facebook Live, can also ask in the Facebook chat section. The question and answer round will be at the end of the session. Without further ado, on behalf of the British College, I would like to welcome Mr. Sanjog Koirala. The platform is all yours, Sanjog ji. Thank you so much. First of all, good morning to everyone. यति बिहान बिहानै सबजना एउटा guest lecture लिनलाई आउनु भएको छ. I'm very thankful for British College to provide this opportunity where I am able to share some of my experience regarding entrepreneurship, regarding innovation, and present it to you guys. धेरै त लाइफमा गरिएको छैन, but यहाँसम्म आउँदाखेरि I have gone through few phases in my life, which might be very useful to the people they are thinking of joining or doing something in Nepal, staying in Nepal. त्यो नै अहिलेको लागि एकदमै ठुलो कुरा हो, because सबैजना चाहिँ ग्रेजुएसन गरिसकेपछि बाहिर जाने या बाहिर जाने प्रोसेसमै भइरहेको बेलामा चाहिँ नेपालमा बसेर केही गरौँ भन्ने जमातमा पनि म एउटा पर्छु. र मेरो एक्सपिरियन्स शेयर गर्दाखेरि चाहिँ कतिजनालाई चाहिँ फ्यु की पोइन्ट्सहरू काम लाग्न पनि सक्छ. So let's come to today's topic. आजको टपिक मैले चुज गरेको छु इनोभेसन एन्ड एन्टरप्रेन्योरशिप है. यो एन्टरप्रेन्योरशिप भन्ने अचानक आजकल बिन फ्यु इयर्स एकदमै धेरै पपुलर भइरहेको छ. व्हेन आई वाज ग्रोइङ अप आई नेभर न्यू व्हाट एन्टरप्रेन्योरशिप इज. सबैजनाको चाहिँ फर्स्टमै थिङ्किङ के हुन्थ्यो भने राम्रो पढौँ, राम्रो मार्क्स लिएर आउँ, एन्ड देन त्यसपछि एउटा राम्रो जब गरौँ, अनि त्यसपछि बल्ल करियर चाहिँ ग्रोथ हुँदै जान्छ. म स्पेसिफिकली एकदमै ग्रो गरिरहेको भन्नाले पढिरहेको बेलामा चाहिँ द मोस्ट लुक्रेटिभ जब वाज ब्याङ्किङ सेक्टर. यहाँ नेपालमा सबजनाले चाहिँ पढेर आएर ब्याङ्कमा काम गर्नुपर्छ है, ब्याङ्कको काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ फेजमा थियो. अनि बल्ल त्यसपछि चाहिँ अब यो एन्टरप्रेन्योरशिप बिस्तारै डेभलप हुँदै आयो. सो राइट नाउ फर्स्ट थिङ वी निड टु अन्डरस्ट्यान्ड वाट इज एन्टरप्रेन्योर, हु इज एन एन्टरप्रेन्योर भनेर. अब सबको आफ्नो डेफिनेसन हुन्छ होइन. मेरो डेफिनेसनमा चाहिँ के छ भने अल बिजनेसम्यान आर नट एन्टरप्रेन्योर्स एन्ड अल एन्टरप्रेन्योर्स आर नट बिजनेसम्यान. त्यसलाई डिभाइड चाहिँ केले गर्छ भनेपछि एन्टरप्रेन्योर्स भनेको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ, बिकज दे आर नट ड्रिभन बाई द बटम लाइन बिङ द नेट प्रफिट. बिजनेसम्यान र बिजनेस हाउसेस आर मोस्टली ड्रिभन बाई द प्रफिट लाइन. कसरी हुन्छ, राम्रो नफा कमाउनु पर्यो होइन. एन्टरप्रेन्योर्सहरू चाहिँ कसको माइक अन भयो, प्लिज क्यान यु जस्ट किप इट अफ. या सो एन्टरप्रेन्योर्सहरू चाहिँ कस्तो हुन्छ भने मोर देन प्रफिट दे वान्ट टु डु समथिङ फर द सोसाइटी, दे वान्ट टु मेक अ चेन्ज, दे वान्ट टु एड सम भ्याल्यु टु द्याट. भनौँ न भ्याल्यु एड गर्ने खालको केही काम गरौँ जसले चाहिँ फर्स्टमै तपाईँको प्रफिट नआए पनि इन फ्युचर चाहिँ
आउन सक्छ भन्ने चाहिँ एउटा होप हुन्छ है। तर त्यसलाई त्यो नि एउटा थिन लाइन हुन्छ, इफ यु वान्ट टु बिकम एन एन्टरप्रेन्योर, इफ यु वान्ट टु बिकम अ बिजनेसम्यान। बिकज हाम्रो सोसाइटीले चाहिँ मोर लाइक अ एन्टरप्रेन्योर भन्दा पनि सिधै फर्स्ट सर्टमै एज अ बिजनेसम्यान सफल हुनु पर्यो, सो द्याट अगाडिको दिनहरूमा चाहिँ सक्सेसफुल भइन्छ, या मान्छेहरूको रेकग्निसन पाइन्छ, या साथीभाइहरूबाट एक्नोलेजमेन्ट पाइन्छ भन्ने हुन्छ। सो लेट मी स्टार्ट बाई गिभिङ यु एन आइडिया इफ यु आर रेडी फर बिङ एन एन्टरप्रेन्योर अर नट। हामीलाई त्यो नामहरू चाहिँ एकदम फ्यान्सी लाग्छ, बिकज वाट वी किप अन सिइङ इन सोसियल मिडिया इज लाइक विदेशको मान्छेहरूको लाइफस्टाइल, एन्टरप्रेन्योर्सहरू चाहिँ आफ्नै टाइममा चल्न पाउँछन्, एन्टरप्रेन्योर्सहरूसँग त्यो आफ्नै टाइममा चल्न पनि पाउँछन्, आफ्नै हिसाबको आफ्नो लाइफस्टाइल पनि मेन्टेन गर्न पाउँछन्। द मोस्ट पपुलर एक्जाम्पल बिङ इलन मस्क हुन्छ नि, द लार्जर देन लाइफ खालको चाहिँ लाइफ पाइन्छ भन्ने चाहिँ सोच हो। बट टु टेल यु द ट्रुथ, नेपालको कन्टेक्स्टमा अरू झन् गाह्रो छ टु बी एन एन्टरप्रेन्योर, अरू झन् टाइम कन्ज्युमिङ छ टु बी एन एन्टरप्रेन्योर। बिकज हाम्रो देशमा चाहिँ भन्नुपर्दाखेरि सबै प्रपर सिस्टमहरू छैन, प्रपर एन्टरप्रेन्योरलाई ग्रो गर्ने खालको, स्टार्टअपहरूलाई ग्रो गर्ने खालको चाहिँ त्यो हेरार्की भन्छ नि, लाइक सिड फन्ड, भेन्चर क्यापिटल बिस्तारै बिस्तारै मात्र छ, तर इट्स नट एक्सेसिबल टु एभ्री वान। सो त्यो कारणले गर्दाखेरि पनि ह्याभिङ अ भेरी फ्यान्सी एन्टरप्रेन्योर ड्रिम एट द फर्स्ट इज गन कस्ट यु इन द लङ रन। सो आफूलाई पहिला सुरु एउटा मेन्टली प्रिपेयर चाहिँ भएर चाहिँ के निस्किनुपर्छ भने, वेदर यु आर कमिङ आउट अफ द कलेज, अर वेदर यु आर कुनै जब गरिरहनु भएको छ राइट नाउ, एन्ड देन यु आर थिङ्किङ अफ स्टार्टिङ यर ओन बिजनेस, फर्स्टमा आफूलाई क्वेसन गर्नुपर्ने चिज भनेको चाहिँ, आर यु रेडी टु बी एन एन्टरप्रेन्योर एट द्याट पोइन्ट अफ टाइम वेयर यु आर इन लाइफ राइट नाउ। भन्नाले आफ्नो लाइफस्टाइल, आफ्नो वरिपरिको सराउन्डिङ्स, आफ्नो फाइनेन्सियल ब्याकअप, अनि आफ्नो टाइम त्यो अनुसारले म्यानेज गर्न सक्ने या दिन सक्ने खालको चाहिँ पोजिसनमा आफ्नो लाइफ छ कि छैन अहिले। जस्तै सिम्पल एक्जाम्पल भन्नुपर्दाखेरि, जस्तै कोही मान्छे चाहिँ काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा पढिरहेको छ, ग्रेजुएसन गर्न खोजिरहेको छ, या कलेज भर्खरै सक्यो अरे। नाउ हि इज इन अ डिलेमा कि म यो सकिसकेपछि मलाई गर्न त एकदमै बिजनेस, आफ्नै एउटा बिजनेस गर्न मन छ, बट आई डोन्ट ह्याभ द रिसोर्सेस, या मसँग चाहिँ त्यो रिसोर्सेस छ तर टाइम दिन सक्ने कन्डिसन छ कि छैन भनेर चाहिँ आफूलाई क्वेसन गर्नुपर्छ। बिकज स्पेसिफिकली वेन यु एन्टर एन एन्टरप्रेन्योरसिप जर्नी, 9 to 5 वाला जब हुँदैन, इट्स लाइक 24 आवर्स वाला जब हुन्छ, एन्ड देन एक दिन पनि बिदा नलिएको त कति महिना जान्छ त्यसरी होइन। त्यो भन्दाखेरि चाहिँ एकदमै फ्यान्सी वर्ड जस्तो लाग्ला, बट इन रियालिटी यही नै हो। बिकज वेन यु आर बिङ एन एन्टरप्रेन्योर होइन, धेरै प्रब्लम्सहरू आउँछ, धेरै डिफिकल्टिजहरू फेस गर्छ, एन्ड यु आर कन्सटेन्टली थिङ्किङ अबाउट इट, यु आर कन्सटेन्टली ट्राइङ टु इम्प्रुभ अन इट। त्यो केसमा इफ यु आर सर्ट अफ motivation, or if you are short of finance, or if you are short of support that you are supposed to get from your whole circle भनौँ न, many startups fail के नेपालमा पनि त्यही भइरहेछ अहिले। लाइक अलमोस्ट 80 to 85% को स्टार्टअपहरू चाहिँ फेलै भइरहेको छ, बिकज यो आफ्नो केही गर्नुपर्छ है भन्ने माइन्डसेटले मान्छेले सुरु गर्यो, तर त्यसलाई क्यारी अफ गर्न सकिएन। अब क्यारी अफ किन नगर्न सक्ने हो भन्दाखेरि, फर्स्टमा आफूलाई नै चिनिएन, कसैको लयलयमा लागेर बिजनेस सुरु गरे हो कि होइन, कसैको प्रेसरमा आएर बिजनेस सुरु गरे हो कि, फ्यामिली प्रेसरबाट सुरु गरे हो कि, जब गर्नुपर्ने मान्छे बिजनेसमा गएको हो कि, बिजनेस गर्नुपर्ने मान्छे जबमा गएको हो कि, त्यसले गर्दाखेरि कहिले पनि सेटिस्फ्याक्सन चाहिँ हुँदैन। सो फर्स्ट क्वेसन आफूलाई गर्नुपर्ने हुन्छ कि, आर यु रेडी टु बी एन एन्टरप्रेन्योर एट द्याट पोइन्ट अफ टाइम, जहाँ चाहिँ आफ्नो लाइफको अहिले जुन फेजमा छु त्यो फेजमा चाहिँ एम आई एबल टु गिभ इन so much of my time, resources, efforts continuously to bring something up from 0 till at least 1, एउटा 0 देखि 1 सम्म त लिएर आउँ भन्ने चाहिँ त्यो विलिङनेस छ कि छैन भनेर चाहिँ आफूलाई सोध्नुपर्छ, अनेस्टली भएर सोध्नुपर्छ। यसमा कुनै हाइपोथेटिकल सिचुएसन क्रिएट नगरिकन प्रपरली थिङ्क गरेर यु हेभ टु एनालाइज एन्ड बी भेरी अनेस्ट विथ यु रिगार्डिङ यर ओन लाइफस्टाइल, एन्ड देन आफूलाई क्वेसन गर्नुपर्छ त्यो कुरा। सो त्यो क्वेसन गऱ्यो अरे, ओके फाइन, मैले गर्न सक्छु भनेर थाहा भयो अरे। हेलो, या सो त्यो क्वेसन गर्यो र मैले आफूलाई एज अ एन्टरप्रेन्योर देख्न सक्छु भनेर थाहा भइसकेपछि, अनदर मेन इम्पोर्टेन्ट थिङ टु बी एन एन्टरप्रेन्योर इज एन आइडिया। त्यो आइडिया स्टार्टअप पनि हुनसक्छ, त्यो आइडिया अलरेडी भइरहेको बिजनेसलाई नै कसरी चाहिँ फर्दर लिएर जान सक्छ
अनि त्यसपछि त्यो आइडिया कतिको चाहिँ पावरफुल छ, द्याट विल सेप अप टु मेक यु एन एन्टरप्रेन्योर अर नट भन्ने हुन्छ होइन। अब इनोभेसन भनेको चाहिँ के हो भनेर लाग्छ मलाई भने चाहिँ वेन इट कम्स टु बिजनेस, बिङ क्रिएटिभ एन्ड बिङ इनोभेटिभ भनेको सिमिलर टर्म्स जस्तो लाग्छ मलाई। बिकज कुनै पनि बिजनेस गरिरहेको छ र त्यो बिजनेसले केही नयाँ कस्टमर खोजिरहेछ या त्यो बिजनेसलाई स्केल अप गर्नु छ भनेपछि एउटा कुनै न कुनै चिजमा चाहिँ यो बिजनेस हाउसले चाहिँ अलिकति केही क्रिएटिभ गरेछ है भन्नु र यो बिजनेस हाउसले चाहिँ केही एउटा इनोभेसन लिएर आएर चाहिँ स्केल अप गरेको छ भन्नु आर सिमिलर थिङ्स। सो इनोभेसन भनेको आविष्कारै नभएसम्म पनि in terms of business, innovation can come from a marketing point of view, from a finance point of view, from an operation point of view. So innovation will be just a tool for an entrepreneur to scale up, to make the business के भन्छ त्यसलाई युनिक हुनलाई क्या। यो मार्केटमा, कम्पिटेटिभ मार्केटमा चाहिँ इफ यु वान बी युनिक, इफ यु वान बी समथिङ आउट अफ द अर्डिनरी एन्ड स्केल अफ फास्ट एन्ड ह्याभ अ मोनोपोलिस्टिक काइन्ड अफ अ मार्केट सेयर, त्यसको लागि चाहिँ इनोभेसन विल प्ले अ भेरी इम्पोर्टेन्ट रोल, अ टुल फर एन एन्टरप्रेन्योर है। सो आइडियाको कुरा गरिरहेको थिएँ। आइडिया हामी सबैलाई आउँछ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, सायद यहाँ नेपालमा यो चल्छ होला त्यो चल्छ होला भनेर हामी यतिकै गफ गर्दा गर्दै आइडिया आउँछ, यो गर्ने हो त्यो गर्ने हो भनेर साथीभाइहरूसँग हामी डिस्कस गरेर आउँछ। मैले चाहिँ कसरी आइडियालाई चाहिँ क्राइटेरियामा कसरी बाँध्छु भने, मान्छेको दिमागमा ऱ्यान्डम आइडियाजहरू आइरहेको हुन्छ, धेरै नै आइडियाजहरू आइरहेको हुन्छ होइन। सो यु राइट इट डाउन, ओके। अनि आफ्नो आइडियालाई चाहिँ जहिले पनि दुईवटा चिजमा चाहिँ मेजर गर्छु म चाहिँ है। सो द्याट माइट बी भेरी युजफुल फर एभ्री वान। फर्स्ट थिङ, त्यो आइडिया सेलेबल छ कि छैन। सेलेबल भन्नाले के भने, त्यो आइडियाले मलाई रेभिन्यू जेनेरेट गरेर दिन्छ कि दिँदैन। आइडिया त धेरै आउँछ, तर त्यो आइडियालाई मैले एक्जिक्युट गरेर बेचेँ भने कसैको कुनै पनि काममा भ्याल्यु एड भएको हुनु पर्यो र त्यो भ्याल्यु एड भएको बराबरमा चाहिँ कोही मान्छेले चाहिँ मलाई केही सम चाहिँ पे गर्नलाई रेडी हुनु पर्यो। सो द्याट बिकम्स कि यो सेलेबल हो कि होइन भनेर चाहिँ थाहा हुनको लागि यु हेभ टु थिङ्क, म यो प्रडक्ट लिएर आउँदैछु या म यो गर्न खोजिरहेको छु, त्यो गरे बापत मलाई मान्छेहरूले यति रुपियाँ पे गर्ला कि नगर्ला, यो सम आउला कि नआउला। इट हेज टु जेनेरेट रेभिन्यू फ्रम डे वान। त्यो भयो भने चाहिँ त्यो आइडिया लिएर एउटा स्टार्टअप या एउटा एन्टरप्रेन्योर चाहिँ अलिकति अगाडिसम्म जान सक्छ। फर्स्टमै हाइपोथेटिकल आइडिया मात्र लिएर पनि भएन, यु हेभ टु डु समवट सानो रिसर्च अन योर आइडिया, योर द काइन्ड अफ बिजनेस द्याट यु वान्ट टु डु इट भनेर चाहिँ। सो फर्स्ट आफ्नो आइडियालाई के अरे भ्यालिडेट गर्ने पोइन्ट चाहिँ इट हेज टु बी सेलेबल। अनि अर्को चाहिँ, बिकज एज अ एन्टरप्रेन्योर यु आर गिभिङ इन सो मच अफ टाइम, एफर्ट एन्ड एभ्रिथिङ, तपाईँको आइडिया पछि गएर चाहिँ स्केलेबल हुनुपर्छ। स्केलेबल भनेको बढ्दै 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 जानुपर्छ भन्नाले एउटा कुनै स्पेसिफिक कामको लागि मात्र नभएर या एउटा कुनै स्पेसिफिक टार्गेट अफ मान्छेको लागि मात्र नभएर धेरैजना मान्छेहरूलाई समेट्न सक्ने खालको आइडिया हुनुपर्छ। सो द्याट आज 10 जनाले युज गरेको छ, भोलि 20 जनाले युज गर्छ, पर्सि 30 जनाले युज गर्छ, पछि 1000 लाख करोड पुग्न सक्ने खालको चाहिँ आइडिया हुनुपर्छ। सो द्याट अहिलेको टाइममा कसैले अफलाइन युज गरिरहेछ भने त्यसलाई अनलाइन लिएर गएर पनि मान्छेहरूको रिच चाहिँ बढाउन सक्ने खालको स्केलेबल आइडिया हुनुपर्छ। सो यो दुईटा क्राइटेरिया चाहिँ फुलफिल भयो भने आई थिङ्क यु आर क्लियर फर पोइन्ट नम्बर 1 भनौँ न। वेन इफ यु हेभ एन आइडिया द्याट इज सेलेबल and that is also scalable, then you have a very good chance that you might start a very good business for the future. So यो दुईटा कुरामा चाहिँ आफूले आफूलाई चाहिँ आफ्नो आइडियालाई चाहिँ साथीहरूसँग पनि शेयर गर्ने, अनि त्यसपछि you think about your ideas whether that can generate revenue and whether that can be scaled up. स्केल अप पनि कुन तरिकाले गर्न सकिन्छ त, अफलाइनलाई अनलाइन पनि लिएर जान सकिन्छ, सानोबाट सुरु गरेर ठुलो पनि लिएर जान सकिन्छ। भोलिको दिनमा यो आइडिया यतिजनाले पनि युज गर्न सक्छ भने मैले दिएको सर्भिस धेरैजना मान्छेहरूमा पनि युज गर्न सकिन्छ भनेर। सो आइडियालाई भ्यालिडेट गर्ने यो दुईटा पोइन्ट हो। नाउ सोच्दाखेरि चाहिँ कसरी सोच्ने त, आइडिया कसरी आउँछ त दिमागमा, यतिकै कुरा गर्दा गर्दा आउने आइडियाहरू भन्दा पनि आई थिङ्क मैले चाहिँ त्यसलाई दुईटा भर्जनमा हेर्छु आइडिया, लाइक बिजनेस आइडिया जेनेरेट गर्ने तरिकाहरू। फर्स्ट आई विल लाइक टु क्लासिफाई देम एज इनोभेटिभ आइडिया अर फ्युचरिस्टिक आइडिया भन्छु म त्यसलाई। सो इनोभेटिभ आइडिया भनेको चाहिँ कस्तो भने
यसको लागि चाहिँ अलिकति भिजनरी नै हुनुपर्छ लाइक कतिजना माइट बी लाइक स्टुपिड भनेर भन्छन् होला त्यतिखेर होइन बट यु हेभ टु थिङ्क अहेड अफ टाइम जस्तै 1 वर्ष अगाडि पेन्डेमिक सुरु भएको थियो हाम्रोमा कोरोना भाइरसको होइन लकडाउन भयो भनेपछि कतिजनाले अब फेरि यो प्रोसेस चाहिँ कन्टिन्यू हुन्छ होला लकडाउनहरू भइ नै रहेछ होला सो लकडाउन हुँदाखेरि पनि मैले गर्न सक्ने के हो त भनेर 1 वर्ष अगाडिदेखिको प्रिपरेसन गरेर उसले सुरु गरिरहेको भए सायद आजको लकडाउनमा पनि त्यो बिजनेस चलिरहेको हुन्छ जस्तै बेसिकली मेनी अफ पिपल हेभ डन लाइक अर्ग्यानिक फार्मिङ अर्ग्यानिक खेती बेसिकली खाद्यान्नसँग रिलेटेड व्यापारहरू बाहिरबाट आएकोहरूले पनि कतिजनाले चाहिँ इन्भेस्ट गरेर लाइक अर्ग्यानिक फार्मिङदेखि लिएर अनलाइन के यो तरकारी सरकारी बेच्नेदेखि लिएर धेरै गर्नुभएको छ होइन सो फ्युचरिस्टिक हुनुपर्छ इनोभेटिभ आइडियाज भनेको चाहिँ आफू अहिले जुन टाइममा छु त्यहाँ बसेर हेऱ्यो 1 year डाउन द लाइन या 6 months डाउन द लाइन या 1 वर्षपछि 2 वर्षपछि चाहिँ देश कहाँ पुग्ला मान्छेहरूको बिहेभियर के होला र त्यो बिहेभियरको लागि आजैबाट केटर गर्न थाल्यो भने जब त्यो टाइम आउँछ त्यतिखेर यु विल बी एट अ भेरी बुम काइन्ड अफ फेज सिम्पल एक्जाम्पलबाट बुझ्नु पर्दाखेरि चाहिँ यो डिजिटल वालेटहरूको कन्सेप्ट छ नि यो डिजिटल वालेटहरूको कन्सेप्ट सुरु भएको थियो 2009 मा बट 2009 मा इन्टरनेट त्यति एक्सेसिबलै थिएन सबैजनालाई जसरी अहिले मोबाइलमा सबैजनाले सरर इन्टरनेट चलाउँथे त्यतिखेर थिएन डायलअप कनेक्सनहरू हुन्थ्यो अनि त्यसपछि ल्याग पिरियड धेरै हुन्थ्यो मोबाइल त बल्ल बल्ल आउन थालेको थियो मोबाइलमा त्यस्तो जीपीआरएस मात्र थियो 3G 4G भन्ने चिजहरू नै थिएन बट दिज कम्पनीज लाइक ई सेवाहरू भनौँ न त्यतिखेरदेखि सञ्चालनमा थियो भनेपछि दे एन्टिसिपेटेड कि फ्युचरमा मान्छेहरू आर गन डु क्यासलेस ट्रान्जेक्सन र पिपल आर गन युज ई वालेट टु पे आउट भनौँ न बत्तीको बिल तपाईँको फोनको बिल लाइनमा नबसिकन सो दे वर एडिङ सम भ्याल्यू टु देयर सर्भिसेस एन्ड दे वर प्रिपेरिङ अहेड अफ देयर टाइम त्यो कारणले अब आजको दिनमा आइपुग्दा अब 8-9 वर्ष लाग्यो 10 वर्ष लाग्यो बट लुक एट द ग्रोथ अहिले आएर सबजना यो झन् यो लकडाउन र पेन्डेमिकले चाहिँ झन् त्यसलाई नै इन्फेसिस गरेर अब ब्याङ्क ट्रान्सफरदेखि लिएर एभ्रिथिङ इज बिङ डन डिजिटली सो त्यो बेलादेखि इन्भेस्ट गर्दै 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 आएको कम्पनी सायद कति वर्षसम्म त उनीहरूलाई ब्रेक इभन गर्नलाई गाह्रो भयो होला बट राइट नाउ इफ यु लुक एट देयर ट्रान्जेक्सन इफ यु लुक एट देयर पर डे ट्रान्जेक्सन इट्स कति लेभलले स्केल अप भएको छ नाउ दे आर रिपिङ द बेनिफिट्स अफ द सिड्स दे सर्ट त्यो बेलादेखि क्या त्यो बेलादेखि राखेको बिरुवाले चाहिँ बल्ल के अरे त्यो फ्रुट दिन थालेको छ सो द्याट इज एन एक्जाम्पल अफ इनोभेटिभ आइडिया अनि इनोभेटिभ आइडिया जस्तो कतिजनाले म सोच्न सक्दिनँ त्यति धेरैसम्म भनेर भन्नुहुन्छ भने अर्को इनोभेटिभ आइडिया कहाँबाट पनि आउँछ भने ट्राभलिङबाट लाइक इफ यु गो टु डिफ्रेन्ट प्लेसेस त्यहाँ देखिन्छ के चिजहरू वेन एभर यु ट्राभल होइन यो स्पेसली विदेशमा गएर ट्राभल गर्दा बिकज नेपाल इज ल्यागिङ बिहाइन्ड अ लट एन्ड विदेशहरू चाहिँ धेरै अगाडि बढिसकेको छ इन टर्म्स अफ टेक्नोलोजी इन टर्म्स अफ द सर्भिसेस इन टर्म्स अफ जेमा पनि हरेक म चाहिँ स्पेसिफिकली फुड एन्ड बेभरेज सेक्टरमा अहिले अलिकति इन्भल्भ भएकोले गर्दाखेरि वेनेभर आई ट्राभल आउट आई मेक स्योर कि म गएर त्यहाँ नयाँ केहरू खानाहरू या नयाँ के टेक्नोलोजी युज गरेर के गरिरहेछन् भनेर हेर्छु सो द्याट ड्राइभ्स मी एज एन इन्सपिरेसन अनि त्यो कुरालाई चाहिँ नेपाल लिएर आउनु भने पनि नेपालको मार्केटको लागि त एउटा इनोभेसनै हो क्या अनि जुन चिज यहाँ एभाइलेबल छैन जुन चिजको मार्केट छैन जुन सर्भिस यहाँ नेपालमा छँदै छैन त्यो चिज बाहिरबाट लिएर आएर इफ यु आर डुइङ इट यु आर पुटिङ अप अ इनोभेटिभ आइडिया फर नेपाल है सो त्यसरी पनि एउटा बिजनेस सेटअप हुन्छ अनि अर्को अलिकति सजिलो तरिका भनेको चाहिँ आई क्लासिफाई आइडियाज इन्टु 2 one इज इनोभेटिभ आइडिया एन्ड अनदर इज प्रब्लम सल्भिङ आइडिया प्रब्लम कसलाई हुँदैन होला लाइफमा सबैलाई प्रब्लम हुन्छ सो त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने आइडियाजहरू विच मेक्स पिपल्स लाइफ बेटर र राम्रो र त्यो प्रब्लम सल्भ गरे बापत चाहिँ मान्छे आर विलिङ टु पे यु एनी सम अफ मनी सो त्यो हिसाबमा चाहिँ इफ यु वान्ट टु स्टार्ट अ बिजनेस टु सल्भ अ स्पेसिफिक प्रब्लम इन द सोसाइटी अर अफ अ प्रब्लम अर अफ अ बिजनेस हाउस जेको प्रब्लम सल्भ गरेर पनि सजिलो वेमा र मोर कन्भिनियन्ट वेमा र अहिले जे परिरहेको छ त्योभन्दा सायद केही लेस या थोरै मात्र बढी गरेर पनि त्यो प्रब्लमलाई सल्भ गर्नुभयो भने द्याट विल बी हाइली एक्सेप्टेबल बाई एभ्री वान अनि त्यो चाहिँ एउटा सर्ट सर्ट बिजनेस मोडल बनेरै जान्छ लेटेस्ट एक्जाम्पल बिङ यो पठाउ टुटल मान्छेहरूको काठमाडौँ या अब काठमाडौँमा मात्र छ अहिले यिनीहरू होइन काठमाडौँको मान्छेहरूको मेन प्रब्लम के थियो भने ट्याक्सीको प्रब्लम थियो ट्याक्सीसँग जहिले बार्गेनिङ गरिराख्नु पर्ने ट्याक्सी यता पनि जान नमान्ने उता पनि जान नमान्ने सो वाट दे डेड वाज बाहिरको कन्सेप्ट हो यो उबरहरूकै कन्सेप्ट हो बट दे
ब्रट इट टु नेपाल अनि त्यसपछि पठाउ र टुटल सुरु भएपछि मान्छेको त्यो प्रब्लम चाहिँ सल्भ भयो सो त्यो प्रब्लम सल्भ हुने बित्तिकै के भने डे 1 देखि नै यो स्केल अप पनि हुन सक्यो र रेभेन्यू पनि जेनेरेट गरेर गयो अर्को प्रब्लम सल्भिङ भनेको अब नेपालमा एकदम पपुलर अहिले छ भनौँ न र यो पेन्डेमिकको बेला पनि चलिरहेछ इट्स भाटबटिनी स्टोर भाटबटिनीले कुन प्रब्लम सल्भ गर्यो त मान्छेहरूको भन्दा के अरे खाद्यान्नहरू किन्नलाई एउटा ठाउँ जानुपर्ने लुगाहरू किन्न अर्को ठाउँ जानुपर्ने इलेक्ट्रोनिक्स किन्नलाई अर्को बजार जानुपर्ने फर्निचर किन्नलाई अर्को बजार जानुपर्ने गिफ्ट आइटम्सहरू किन्नलाई अर्को ठाउँ जानुपर्ने सो इट वाज लट अफ प्लेसेस अ पर्सन ह्याड टु गो उसले के गर्थ्यो सबै चिजलाई ल्याएर एउटा बिल्डिङमा ढ्याङ्ग राख्यो भनेपछि मान्छेको टाइम सेभ भयो अब टाइम सेभ हुने बित्तिकै एक त मान्छेले के हुने भयो 10 थरी ठाउँमा जानुपर्ने ठाउँमा एउटै ठाउँबाट सबै सर्भिसेस एक्सेस गर्न पाए सो इन केस यदि त्यो अलिकति अरू ठाउँभन्दा महँगो भएको भने पनि मान्छेलाई त्यो इज अफ एक्सेस र इजले चाहिँ मान्छेले अलिकति सम चाहिँ बढी तिरेर पनि त्यो सर्भिस लिन खोज्छ तर भाटबटिनीले के गर्दै उसले बल्क पर्चेस गरेर झन् बाहिर पाउने भन्दा पनि सस्तोमा इनिसियली वेन इट स्टार्टेड अहिले त अब कुन प्राइसहरू अलिअलि बढेर राखेको हुन्छ होइन बट त्यो अरू ठाउँमा पाउने भन्दा पनि सस्तो उल्टो भइदियो सो त्यसले गर्दा इट वाज अ भेरी सक्सेसफुल बिजनेस मोडल एन्ड अहिले इफ यु क्यान सी लाइक ग्रोसरी भन्ने बित्तिकै फर्स्ट थिङमा दिमागमा आउँछ नि मान्छेहरूको भाटबटिनी सो एकदमै सजिलो गरेर यो चाहिँ प्रब्लम सल्भिङ आइडियाजहरू सो एउटा आइडियालाई चाहिँ कसरी सोच्ने कसरी लिएर जाने भनेर अगाडि लिएर जाँदाखेरि चाहिँ यो एउटा इनोभेसन र एउटा प्रब्लम सल्भिङ आफ्नो आइडियालाई यो दुईटामा क्याटेगराइज गर्ने अनि त्यसपछि प्रब्लम सल्भिङवाला आइडियाजहरू चाहिँ धेरै यु क्यान ब्रेन स्टर्म इट अनि साथीहरूसँग पनि डिस्कस गर्न सकिन्छ कि यो प्रब्लम भइरहेको छ यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ एउटा एप ल्याएर हुन्छ कि कुनै सर्भिसेसको नेचरमै लगेर हुन्छ कि अब हामीले अहिलेसम्म गर्दै आएको चाहिँ धेरै बिजनेसहरू चाहिँ अफलाइन मात्र छ तर अब अनलाइन प्रेजेन्स त चाहियो सबैलाई त्यो अफलाइन बिजनेसलाई अनलाइन लिएर जानको लागि जुन ब्रिजको काम हुन्छ त्यो एउटा प्रब्लम पनि अहिले एकदमै ठुलो प्रब्लम भइरहेको सोसाइटीमा एभ्रीबडी वान्ट्स टु हेभ अ वेबसाइट एभ्रीबडी वान्ट्स टु हेभ अ इ कमर्स थिङ जुत्ता पसल लुगा पसल भनौँ न सबै चिजलाई अनि त्यसपछि अब अहिले मेडिसिन्सहरूलाई पनि लिएर अनलाइनमा लिएर जानु परिरहेछ हुँदा हुँदा लिकर्सहरू सबैजना अनलाइनहरू गइरहेछ होइन सो यो एउटा ग्याप चाहिँ एकदमै ठुलो छ र यो एकदम एउटा ट्रान्जिसन फेज छ वेयर एभ्रीबडी वान्ट्स टु जम्प इन्टु द अनलाइन व्यागन सो यहाँ धेरै प्रब्लम्सहरू आइरहेछ सो इफ यु क्यान थिङ्क अफ इट एन्ड सल्भ अ पर्टिकुलर प्रब्लम फर अ पर्टिकुलर क्याटेगोरी अनि त्यो क्याटेगोरीलाई नै पछि एउटा प्रब्लम सल्भ गरिसकेपछि अरू डिफ्रेन्ट क्याटेगोरीहरूमा लिएर गयो भने स्केल अप गर्न सजिलो हुन्छ सो यु क्यान थिङ्क अन द्याट काइन्ड अफ त्यो एउटा बाटोमा सोच्यो भने चाहिँ धेरै प्रब्लम सल्भिङ आइडियाजहरू चाहिँ आउँछ सो अब मानौँ एन्टरप्रेन्योर पनि भयो आइडिया पनि आयो भ्यालिडेट पनि गर्यो एउटा या त प्रब्लम सल्भिङ खालको आइडिया भयो या त एउटा इनोभेटिभ खालको आइडिया भयो नाउ यु आर स्टक विथ सबभन्दा ठुलो प्रब्लम इन काठमाडौँ इन नेपाल इज फन्डिङ एभ्री वान इज नट प्रिभिलेज्ड अनि त्यसपछि आएर अब ल फन्डिङ अब मैले चाहिँ कि त ठुलै यो भेन्चर क्यापिटल या यो सिड फन्डहरू पाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ लेट मी टेल यु 2000-3000 वटा स्टार्टअपको आइडियामा एउटाले मात्र पाउँछ होला त्यो पनि फर्स्ट इनिसियल फेजमा पाउँदैन दे हेभ टु प्रुभ इट कि 1 वर्षसम्म त्यो आइडियालाई चाहिँ रन गरेर रेभेन्यू जेनेरेट गरेर अनि बल्ल चाहिँ सिड फन्ड आउन सक्ने प्रोबेबिलिटी बढ्छ सो 1 वर्षसम्म त आफूले रन गर्नुपर्छ सो मेन्टली प्रिपेयर के हुनु पर्यो भने मेरो कुनै पनि आइडिया छ जुन चाहिँ म अहिले गर्न लागिरहेको छु भनेपछि यसको सोर्स अफ फन्ड भनेको चाहिँ फर्स्टमा मै हुन्छु म मेरो परिवार मेरो साथीहरू 4-5 जनालाई मिलाएर गर्न सक्ने त्यही नै बाट जुन अमाउन्ट आउँछ त्योबाट चाहिँ एटलिस्ट रन गर्नु चाहिँ पर्यो यु क्यान जस्ट किप अन डिस्कसिङ द आइडिया एन्ड नट डु समथिङ अबाउट इट पैसा छैन पैसा छैन पैसा छैन भनेर हुँदैन मनी इज अ टुल यु हेभ टु बी गुड एट म्यानेजिङ मनी एउटा एन्टरप्रेन्योर हु क्यान म्यानेज मनी एट एन अर्ली स्टेज is very likely to succeed in the future. First, my paisa ko problem le garda if your idea is not materializing means paisa chalauna आएन या पैसा म्यानेज गर्न आएन त्यो टुललाई चलाउन आएन भनेर बुझ्नु पर्यो सो कसरी हुन्छ दैट इज योर स्किल कसैलाई कन्भिन्स गरेर हुन्छ कि कसैलाई चाहिँ कसैसँग मागेर हुन्छ कि बरो गरेर हुन्छ कि आफ्नो आइडियालाई चाहिँ एउटा इन्क्युबेसन स्टेटबाट चाहिँ लिएर गएर एउटा फिजिकल फर्ममा लिएर आएर एक्जिक्युट गरेर केही न केही रेभेन्यू चाहिँ जेनेरेट गर्न सुरु गर्नु पर्यो त्यो गरिसकेपछि एउटा
रेभेन्यू एकचोटि जेनेरेट हुन थालिसकेपछि चाहिँ के हुन्छ भने पहिला ट्रस्ट नगरेको मान्छेहरूले पनि ट्रस्ट गर्छ, फन्डिङ ल्याउन पनि सजिलो हुन्छ। तर फर्स्ट इनिसियल फेज हेज टु स्टार्ट फ्रम योर सेल्फ, योर फ्यामिली, योर फ्रेन्ड्स, र लास्टमा केही लाग्दै लागेन भने आफ्नो जहाँ काम गर्न लागेको छ त्यो वरिपरिको कोअपरेटिभहरूले चाहिँ 3 लाख 5 लाखसम्मको चाहिँ बिना धितोको लोनहरू चाहिँ दिन्छ। द्याट्स योर ओन्ली अप्सन। सिधै कि त अब एकदमै बाउबाजेको धेरै ठुलो सम्पत्ति हुनु पर्यो, लगेर कोल्याट्रल हालेर ठुलो अमाउन्ट निकालेर चाहिँ फन्ड निकालेर काम गर्न सक्ने हुनु पर्यो, होइन भने प्र्याक्टिकली स्पिकिङ नो वान इज गन गिभ यु मनी, इट्स जस्ट गन बी यु एन्ड योर सर्कल हु हेज टु स्ट्रगल इट आउट। नेपालमा झन् स्पेसिफिकली होइन। सो सानोबाट चाहिँ सुरु गरेर बिस्तारै स्केल अप गर्नु, एकैचोटि धेरै पैसा ल्याएर राखेर चाहिँ नगर्नु। र त्यो पैसा राख्दाखेरि चाहिँ आफ्नो के भन्ने आफ्नो एउटा मन्थली एक्सपेन्सेस हुन्छ नि, जुन एउटा कम्पनी चल्नको लागि एटलिस्ट 3 months या 4 monthsसम्मको चाहिँ प्रायर राखेर ब्याकअप राखेर मात्र सुरु गर्नु। किनभने 1 महिनामै फेरि केही रेभेन्यू आएन या 2 महिनामै केही पनि अलिकति प्रोग्रेस नभएको जस्तो लाग्यो भने धेरैजना पिपल टेन्ड टु गिभ अप, अनि त्यो ल्याएको पैसा पनि जान्छ, अनि साथी मिलेर गरेछन् साथी पनि छुटेर जान्छ। सो यस, फन्डिङको केसमा चाहिँ यु सोल आर रेस्पोन्सिबल फर द्याट। सो यु हेभ टु फाइन्ड अ वे। कसरी हुन्छ, सानो हुँदाखेरि चाहिँ त्यसरी फाइन्ड गर्ने हो। one year काम गरिसकेपछि आफै त्यो मोमेन्टम लिन्छ क्या बिजनेसले, अनि त्यो मोमेन्टम लिइसकेपछि चाहिँ फन्डिङको प्रब्लम चाहिँ बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ। त्यो पैसा भनेको कहिले पनि पुग्दैन कुनै पनि बिजनेसलाई, होइन, टु बी ट्रु। तर सस्टेनेबल हुनको लागि चाहिँ बिस्तारै बाटो खुल्दै जान्छ। तर फर्स्ट स्टेपै नलिएसम्म चाहिँ केही पनि हुँदैन। अब कमिङ टु यो फन्डिङको काम सकिसकेपछि बिजनेस अलि अगाडि बढ्न जान्छ। तर हामीलाई एज दिस जेनेरेसन एउटा चिजहरूको के को आइडिया छैन भने काम त गर्ने, ल साथीभाइहरूसँग मिलेर काम गऱ्यौँ, काम गरिसकेपछि हामी चाहिँ एकदम के गर्छौँ, विच आई हेभ अल्सो मेड मिस्टेक त्यो पालोमा चाहिँ यो रेजिस्ट्रेसन अनि त्यसपछि डकुमेन्टेसनहरूमा हामी त्यति ध्यान दिँदैनौँ। दिस हेज टु बी इम्पोर्टेन्ट। एउटा दिमागमा के राख्नु भने कुनै पनि काम सुरु गर्नु अगाडि त्यो कामको एउटा प्रोटोकल हुन्छ, त्यो चाहिँ पहिल्यै क्लियर गर्नु। किनभने सबै चिज राम्रो हुँदाखेरि नै एउटा टर्म्स एन्ड कन्डिसन्सहरू क्लियर गर्दाखेरि बेटर हुन्छ। बिकज इट्स भेरी हाइली लाइकली कि स्टार्टअपको फेजमा गइसकेपछि धेरै टेन्सनहरू आउँछ, धेरै तनावहरू आउँछ, एन्ड एभ्रिबडी विल नट बी एबल टु टेक द्याट। अनि त्यो एकअर्कासँग भेन्ट हुन थाल्छ, या इफ यु डोन्ट ह्याभ लाइक गुड सिस्टम पहिले नै राखेर सबै सिस्टमहरू मिलेको छैन भने अब प्रब्लम्स आउन थाल्छ। सो त्यसमा चाहिँ के गर्ने भने जस्तै हाम्रो नेपालमा पनि काम गर्दाखेरि केमा रेजिस्टर गर्ने त भनेर कतिलाई आइडिया छैन कि। जस्तै प्रोप्राइटरसिप भनेको एउटा हुन्छ, एउटा पार्टनरसिप हुन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी हुन्छ, एउटा पब्लिक लिमिटेड त छोडिदिउँ होइन। कतिवटा बिजनेस हुन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी खोल्ने बित्तिकै त्यसको इयरली एक्सपेन्सेस 1.5 लाख रुपियाँ जति जान्छ क्या। रेजिस्ट्रेसन भन, अडिट भन, अकाउन्ट्स भन, भ्याट भन, टिडिएस भन, होइन, यो कुराहरू पनि पहिले ध्यानमा राख्नुपर्छ। इफ यु आर ट्राइङ टु बिकम एन एन्टरप्रेन्योर यु निड टु नो द ट्याक्स सिस्टम अफ द्याट कन्ट्री। अनि जस्तै म एउटा लुगा पसल मात्र खोल्न मन छ अरे, मलाई सानो एउटा केही लुगा पसल खोल्न मन छ अरे, वाइ डु आई निड टु गो एन्ड रेजिस्टर अ कम्पनी? मैले कम्पनी गर्नै पर्दैन, सिम्पल एउटा वार्डमा गएर प्राइभेट प्रोप्राइटरी रेजिस्ट्रेसन गऱ्यो भने पुग्छ। द डिफरेन्स बिइङ प्रोप्राइटरी रेजिस्ट्रेसन गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको एसेट कम्पनीको एसेट, कम्पनी त नभनौँ, प्रोप्राइटरसिपको एसेट तपाईँको लायबिलिटी, प्रोप्राइटरसिपको लायबिलिटी। जस्तै लुगा पसल खोलेँ अरे मैले मेरो वार्डमा गएर रेजिस्ट्रेसन, त्यो लुगा पसलको सम्पत्ति मेरो सम्पत्ति भयो, त्यो लुगा पसलको दायित्व या लायबिलिटी मेरो लायबिलिटी हो। भोलिको दिनमा लुगा पसल बन्द भयो भने मेरो आफ्नो पर्सनल सम्पत्ति बेचेर भए पनि मैले त्यो तिर्नुपर्ने हुन्छ। बट झन्झट कम छ, यु डोन्ट ह्याभ टु मेन्टेन बुक्स अफ एकाउन्ट्स त्यस्तरी एकदमै डिटेलमा अनि एभ्रिथिङ त्यसरी गरेर राख्नु पर्दैन होइन। अब प्राइभेट लिमिटेड कम्पनी गऱ्यो भने बिजनेस एन्टिटी कन्सेप्ट भन्छ, त्यो भनेको अ कम्पनी इज डिफ्रेन्ट, अ पर्सन इज डिफ्रेन्ट। कम्पनीको लायबिलिटी मात्र हुन्छ, यु आर नट लायबल फर द कम्पनीज लस अर समथिङ। आफ्नो पर्सनल प्रपर्टीमा चाहिँ अरू त्यो कम्पनीको क्रेडिटरहरूले आएर क्लेम गर्न सक्दैन। अनि इफ यु आर प्लानिङ पछि गएर अरू सेयर होल्डर्सहरू हाल्छु अनि त्यसपछि म स्केल अप गर्छु भनेपछि फर्स्टमै प्राइभेट लिमिटेड कम्पनीमा गऱ्यो भने चाहिँ बेटर हो। बिकज पछि गएर त्यो इट्स इजियर टु डिभाइड द सेयर, इट्स इजियर टु मेक अल द एरेन्जमेन्ट्स एन्ड एभ्रिथिङ। अब केही इम्पोर्ट गर्नुपर्ने चिजहरू छ या केही अलिक ठुलो लेभलमा काम गर्नुपर्ने छ भने चाहिँ प्राइभेट लिमिटेड गर्ने। तर यदि साथीहरूसँग गर्दैछौँ भने पनि टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ पहिल्यै क्लियर गर्नुपर्छ क्या। लाइक प्रफिट पर्सेन्टेज यसरी सेयर गर्ने, हामी यसरी प्रफिटहरू निकाल्ने, या पछि पैसा थप्नु पऱ्यो भने यो रेसियोमा थप्ने,
अनि कसैले टाइम दिइरहेछ भने टाइम इज अल्सो मनी, त्यो टाइमको पनि भ्याल्यु दिनु पर्यो, उसले स्यालेरी पनि कति लिने होइन, यो कुराहरू पहिल्यै क्लियर गर्नुपर्छ। इफ यु डोन्ट क्लियर इट आउट, पछि गएर योर मेजर अफ द टाइम चाहिँ कहाँ जान्छ भने तिमीले उसलाई कसरी ट्याकल गर्ने, उसले तिम्रो क्वेसनलाई कसरी ट्याकल गर्ने, यसमा जान्छ क्या। दुवैजनाले बिजनेसलाई चाहिँ कसरी अगाडि लिएर जाने, बिजनेसको बारेमा चाहिँ सोच्नुभन्दा पनि एकअर्कालाई कसरी ट्याकल गर्ने, अब यसलाई चाहिँ म कसरी, यसको यो क्वेसनको लागि म यसरी एन्सर गर्छु, यस्तो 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 यस्तोमा चाहिने नचाहिने कुरामा चाहिँ दिमाग जान्छ क्या। सो इफ यु ले आउट यर टर्म्स एन्ड कन्डिसन्स भेरी राम्ररी फर्स्टमै, बिट साथी जे भयो भने, त्यो भयो भने चाहिँ बिजनेस अगाडि जानलाई सजिलो हुन्छ। बिकज त्यो इन्भल्भ भएको इन्भेस्टर्सहरूको पर्सनल प्रब्लम्स आर नट गन अफेक्ट द कम्पनीज फ्युचर इन द लङ रन। सो यो कुराहरू चाहिँ फर्स्टमै क्लियर गर्ने, हामीले एकदमै नजरअन्दाज गरेको कुराहरू चाहिँ यही हो। रेजिस्ट्रेसनको कुराहरू हुन्छ, त्यसपछि टर्म्स एन्ड कन्डिसन्सको कुराहरू हुन्छ, पैसा राख्नेले बढी पर्सेन्टेज पाउने कि आइडिया ल्याउनेले बढी पर्सेन्टेज पाउने हो, त्यो पहिल्यै क्लियर गरौँ है। बिकज आइडिया क्यान्ट बी मेजर्ड इन मनी। इफ समवन इज गिभिङ द टाइम एन्ड एफर्ट, र इफ समवन इज जस्ट ट्राइङ टु बी अ साइलेन्ट इन्भेस्टर, कति पर्सेन्टेजमा जाने भन्ने हुन्छ। इफ यु आर स्टार्टिङ अ स्टार्टअप एन्ड फन्डिङको राउन्ड्सहरूमा गइरहेछ भने माई पर्सनल एडभाइस इज कहिले पनि आफ्नो कम्पनीको इफ यु आर गिभिङ अवे फर फन्डिङ 20% भन्दा बढी नदिनु। यु सुड अलवेज बी एन ओनर अफ 80% अफ यर कम्पनी। किन त्यो भएन भने कम्पनीप्रतिको माया पनि लाग्न छोड्छ, पछि आफ्नो रेस्पोन्सिबिलिटी भने जस्तो पनि लाग्न छोड्छ, त्यो अर्काको हो भने जस्तो फिल आउन थाल्छ क्या। सो इफ यु आर ट्राइङ टु स्टार्ट यर ओन कम्पनी, सो जहिले पनि 80-20 को रेसियोमा चाहिँ जानु। इफ यु आर ट्राइङ टु गेट फन्डिङ अल्सो 20% फन्डिङको लागि मात्र खोज्नु, 80% फन्डिङ, त्यो 20% फन्डिङले चाहिँ अपरेसन्सहरू कभर गरोस् र आफ्नो सेयरको भ्याल्यु चाहिँ डाइल्युट नहोस्। जो पनि फर्स्टमा स्टार्टमा सँगै छ उनीहरू आर द पिपल द्याट सुड बी होल्डिङ 80% अफ द कम्पनी। यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, माइनर कुरा हो तर इम्पोर्टेन्ट कुरा हो। पछिको लङ रनमा चाहिँ यसले धेरै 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 फरक पर्छ है। अनि अर्को अहिले आएर मैले भन्नुपर्ने कुरा चाहिँ के भने, जस्तै मेरो इक्जाम्पल दिउँ, म एउटा चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट हो, म इन्डिया गएर सिए पढेर आएको, नेपालमा चाहिँ प्र्याक्टिस गरिरहेको छैन मैले। बट द थिङ इज मैले पढेँ सिएको, म यहाँ आएर इन्भल्भ भएँ, फर्स्टमा मुभिजको काममा इन्भल्भ भएँ, त्यसपछि कन्स्ट्रक्सनको काममा इन्भल्भ भएँ, अनि अहिले साइड बाई साइड सँगसँगै यो एउटा फुड एन्ड बेभरेज इन्डस्ट्रीमा छु। भनेपछि आफूले जानेको र आफूले देखेको कुरा चाहिँ के छ भने, जे पढेर आएको त्यही गर्नुपर्छ भन्ने कम्पल्सन छैन। इट्स ओके इफ यु आर डुइङ इट र राम्रै गरिरहेछ भने द्याट्स फाइन। बट अहिलेको टाइम यस्तो हो कि अपर्च्युनिटी कहाँ आउँछ, यु हेभ टु से यस टु द अपर्च्युनिटी एन्ड सी वेयर इट गोज। बिकज एउटा सायद पढेर आएको चिजमा भन्दा पनि अर्को कुनै चिज, जस्तै साथीले कहीँ तानेर ल्याएर हुन्छ नि, ल यसमा पनि तँ पनि बस्न भनेर, यु माइट जस्ट एक्सेल इन द्याट। इट्स नट नेसेसरी कि आफूले सानोमा गरेको डिसिजनै सधैँ राइट हुन्छ भन्ने पनि छैन। यु निड टु एक्सप्लोर थिङ्स। पहिलाको मान्छेहरू त के भन्नु, हाम्रो ड्याड मम्मीहरूले पनि अहिले भन्नुहुन्छ होला 2टा नाउमा खुट्टा नराख भनेर। तर अहिलेको टाइम यस्तो छ कि जतिवटा हात खुट्टा फैलाउन सकिन्छ फैलाउनु पर्ने हुन्छ। बिकज पोर्टफोलियो बनाउनु पर्यो। अहिले इट्स भेरी अनस्टेबल। एउटै डोन्ट पुट अल योर एग्स इन वान बास्केट भनेर भन्छ नि, सो त्यही भइरहेछ अहिले। इफ यु आर डुइङ समथिङ र त्यो एउटा चिज चाहिँ भोलिको दिनमा गएर केही फेलियर भइदियो या केही पनि नराम्रो भइदियो भने घाँस बाँस कपासको समस्या आउन थाल्छ। त्यसले गर्दा मैले यो पढाएको छु, म यही मात्र गर्छु भन्ने चाहिँ एउटा माइन्डसेट चाहिँ नराख्नु। एउटा गर्नु, केही एउटा स्टेबल काम गर्नु, त्यो स्टेबल कामले आफ्नो लाइफस्टाइललाई धानोस्, देन यु एक्सप्लोर आउट क्या, नट टु द सेम फिल्ड बट इन डिफ्रेन्ट फिल्ड। त्यो गऱ्यो भने चाहिँ एज अ पर्सन ग्रो गर्न पनि सकिन्छ र एउटा पर्टिकुलर सर्कलमा नभएर डिफ्रेन्ट सर्कलको एक्सपिरियन्सहरू पनि हुन थाल्छ। एन्ड देन यु स्टार्ट मिटिङ पिपल। अब यो नेटवर्किङ र पिपलको कुराहरू चाहिँ म अलिक पछि गर्छु, विच प्लेज सच अ बिग रोल अफ यु बिङ एन एन्टरप्रेन्योर एन्ड अ सक्सेसफुल वान होइन। सो त्यसले गर्दाखेरि डिफ्रेन्ट मान्छेहरूसँग भेट्ने अपर्च्युनिटी पनि आउँछ, डिफ्रेन्ट सर्कलहरूसँग इन्टरेक्ट गर्ने अपर्च्युनिटी पनि आउँछ होइन। सो अनि अर्को यो आइडियाकै फेजमा छौँ है अहिले हामी। वी आर टकिङ अबाउट द आइडियाज, इन्क्युबेसन, हाउ टु स्टार्ट अ स्टार्टअप भनेर। सो फर्स्ट थिङ, कुनै पनि आइडियालाई अहिले इफ यु आर ट्राइङ टु थिङ्क एन्ड इफ यु वान बी स्योर सर्ट भनेपछि मान्छेको बेसिक नेसेसिटीसँग रिलेटेड आइडियामै काम गर्नुहोस्, विच इज घाँस बाँस कपास। घाँस भनेको फुड एन्ड बेभरेज इन्डस्ट्रीको खाद्यान्न भयो, यो सबै चिजहरूसँग भयो। बाँस भनेको रियल इस्टेट भयो, ल्यान्ड भयो, हाउस भयो होइन, आफ्नो
क्यापेसिटी जे छ त्यो अनुसारले। अनि कपास भनेको क्लोदिङ लाइनहरू भयो भनौँ न, फ्याक्ट्री, गार्मेन्ट्स, एभ्रिथिङ। यो तीनटा चिज चाहिँ जस्तो सुकै सिचुएसनमा संसार जहाँसुकै उलट पुलट होस्, तर यो तीनटा चिजको चाहिँ डिमान्ड जहिले पनि हुन्छ हुन्छ, अलिकति कम बढी हुँदा होइन, तर यु वोन्ट गो आउट अफ बिजनेस इफ यु आर डुइङ बिजनेस अन घाँस बास कपास। यो इट्स भेरी सिम्पल। त्यो एउटा सेटअप भइसकेपछि बल्ल यो भेन्चर आउट। अब यो घाँस बास कपास भनेपछि एकदमै हार्डकोर त्यही चिजमा मात्र होइन, यसको पनि धेरै हाँगाबिङ्गाहरू हुन्छ होइन, बट इन्डस्ट्री त्यो हो। त्यो इन्डस्ट्रीमा के प्रब्लम छ त्यो प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्ने आइडिया ल्याउनु पर्यो, या त्यो इन्डस्ट्रीमा चाहिँ के इनोभेसन नयाँ गर्न सकिन्छ त्यसलाई गर्नको लागि चाहिँ अगाडि बढ्नु पर्यो। सो वेन यु डु अल दिस थिङ्स, एउटा के भनौँ 60-65% चाहिँ यु आर अन द राइट ट्र्याक एट दिस पोइन्ट अफ मुभमेन्ट। इफ यु किप अन यो आफ्नो भिजनलाई चाहिँ एउटा बााउन्ड्री बनाएर यो चिजमा बसेर चाहिँ म सोध्छु भनेर भन्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ यु विल गो राइट, धेरै डाइभर्ट भइराख्नुभन्दा पनि। त्यो एउटा स्टेबल गरिसकेपछि एन्ड देन यु क्यान डाइभर्ट भनौँ न, एउटा घाँस बास कपाससँग रिलेटेड केही पनि एउटा स्टेबल चिज बनाइदिइसकेपछि चाहिँ एन्ड देन यु क्यान थिङ्क अफ भनौँ न अब भर्चुअल रियालिटीदेखि लिएर अनेकौँ चिजहरू चाहिँ यु क्यान आई थिङ्क एक्सप्लोर एन्ड गो है। सो अब मेरो ब्याकग्राउन्डको कुरा गर्ने हो भने few things which I can talk to you and say confidently भन्दाखेरि मैले अघि भने जस्तै म एउटा CA प्लेटफर्मबाट आएको मान्छे, देन आई एन्टर्ड इन्टु अ कन्स्ट्रक्सनवाला प्लेटफर्म। त्यो पनि कसरी होइन, साथीले एउटा जिद्दी गरेर क्या। अनि एउटा एन्टरप्रेन्योर भइसकेपछि चाहिँ यु हेभ टु टेस्ट फेलियर क्या। म धेरै कुरामा फेल भएको, अहिले पनि एकदमै धेरै सक्सेसफुल भएको छैन होइन, बट इट्स जस्ट अ ट्रान्जिसन फेज। बट सानो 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 सर्ट एन्ड स्विट टाइपको मेरो ब्याकग्राउन्ड भन्छु है। सो वाइल आई वाज ग्रोइङ अप आई वाज नट एक्स्ट्रा अर्डिनरी। म कुनै पनि एङ्गलबाट एकदमै एउटा एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट थिएन, म एकदमै एभरेज स्टुडेन्ट थिएँ। अनि 60 to 65% बिचमा बस्ने खालको के अरे मार्क्सहरू आउँथ्यो मेरो। एन्ड स्कुल सकिन्जेलसम्ममा पनि आई वाज भेरी कन्फ्युज अबाउट वाट आई वान्ट टु डु इन लाइफ। मैले ब्रिज कोर्स साइन्समा गरेँ, कमर्समा चाहिँ गएर क्याम्पस जोइन गरेँ। सो यु क्यान इमेजिन द भोलाटाइल नेचर अफ माई माइन्ड भनौँ न। त्यतिखेर के गर्न खोज्ने, कहाँ बन्ने, के भन्ने, कहिले पाइलट बन्ने भन्थेँ, कहिले MBA गर्ने भन्थेँ होइन। सो इट वाज अ जस्ट मिक्स अफ टु मेनी थिङ्स इन माई माइन्ड। एन्ड देन CA कसरी गर्ने भने त्यो पनि एउटा इख लिएर क्या। एकजना हजुरबाले चाहिँ तैँले पढ्न सक्दैनस् भने म तिमीलाई पढाएर देखाउँछु भन्ने त्यो इखले म पढ्न गएको। पढ्दा पढ्दै हजुरबा चाहिँ बित्नुभयो भनेपछि अब कसलाई देखाउने, देयर वाज नो रिजन। एन्ड देन आई केम ब्याक सकाएर यहाँ आइसकेपछि आई वाज अफर्ड अ स्यालेरी विच वाज भेरी बिलो वाट आई वाज अफर्ड इन इन्डिया होइन। त्यो फर्स्ट डिसिजन मैले के लिएँ भने मैले आफ्नो वर्थ बुझेँ। म यो स्यालेरीमा चाहिँ यो वर्थमा चाहिँ काम गर्दिनँ, बिकज इट्स वे बिलो वाट आई हेभ थट अफ माइसेल्फ। आफ्नो एउटा सेल्फ रेस्पेक्ट या आफ्नो एउटा यु हेभ टु हेभ अ भिजन अफ योर सेल्फ कि म योभन्दा तल चाहिँ आएर काम गर्दिनँ, या म यो स्ट्यान्डर्डभन्दा तल चाहिँ कुनै पनि प्रडक्ट बनाउँदिनँ भनेर चाहिँ आफू एउटा प्रिन्सिपल चाहिँ राख्नुपर्छ। सो त्यो प्रिन्सिपल राखिसकेपछि डिसिजन मेकिङ सजिलो हुन्छ। सो वेन आई केम ब्याक होम अनि आई थट यति स्यालेरी त आई थिङ्क इट्स नट इभन गन कभर माई एक्सपेन्सेस। सो म यो सर्भिसवाला फिल्डमा एक्सप्लोरै गर्दिनँ भनेर देन आई जोइन्ड माई फ्यामिली बिजनेस। माई फ्यामिली बिजनेस वाज मेकिङ अ मुभी। माई ड्याडी युज टु मेक अ मुभी। सो त्यो बिजनेस गर्छु भनेर आई भेन्चर्ड इन्टु इट। अब जति नलेज थियो, जति पेरेन्ट्सहरूको गाइडेन्स पाउँथ्यो, बट आई वान्टेड टु डु इट अन माई ओन। एन्ड ट्रस्ट मी फर्स्ट एटेम्प्ट एकदमै ठुलो झट्का लाग्यो, बिकज इट वाज अ कमर्सियल डिजास्टर। आई लस्ट अ लट अफ मनी अफ माई पेरेन्ट्स, अफ माई सेभिङ्स होइन। अनि त्यही ड्युरेसनमा चाहिँ एकजना साथीले चाहिँ मलाई ल यो काम गरौँ न त भनेर, कन्स्ट्रक्सनसँग रिलेटेड काम थियो, यो काम गरौँ न त भनेर तानेर लिएर गयो, विच आई डेन्ट ह्याभ एनी आइडिया। मलाई के पनि थाहा थिएन, म न इन्जिनियरिङ, न आर्किटेक्ट, न इन्टिरियरको ब्याकग्राउन्डबाट आएको होइन। बट हि इन्ट्रोड्युस मी टु अ मटेरियल, एउटा स्पेसिफिक मटेरियल थियो एक्रिलिक सलिड सर्फेस भन्ने, नेपालमा कसैले गरेर आएको थिएन। एन्ड हि वान्टेड टु डु इट अनि हि वान्टेड माई हेल्प। सो त्यो कारणले मलाई चाहिँ तानेर लिएर गयो। वी वेन्ट टु दिल्ली, वी स्याट इन अ मिटिङ। मलाई के को मिटिङको लागि गएको भनेर मलाई थाहा छैन, आई वाज जस्ट लुकिङ एट द पिपल एन्ड गरेर मात्र गरेर आएँ। एन्ड देन आई केम ब्याक, आई रिसर्च अबाउट द मटेरियल। अनि त्यसपछि अब सानो एउटा फिजिबिलिटी स्टडी त आफूले गरिन्छ नि त, यो मटेरियल यहाँ चल्ला कि नचल्ला भनेर।
अनि जो मान्छेहरू काम गरिरहेको थियो उहाँहरूकोसँग गएर एडभाइस लिन गयो कि यो चल्ला कि नचल्ला भनेर अनि एभ्रीबडी एडभाइस मी यो चल्दैन बिकज इट्स भेरी ड्याम एक्सपेन्सिभ भनेर कसैले पनि गरिरहेको थिएन बट द्याट फ्रेन्ड अफ माइन्ड वाज भेरी एडमेन्ट हुन्छ नि होइन गरौँ ल रिस्क लिने अलिकति फाइनेन्सियल रिस्क लिने तर यो काम गर्ने भनेर गऱ्यौँ and then we started doing that work and thankfully we did projects like Labim Mall, we did projects like Hotel Ambassador, we did projects like Medicity Hospital. So अनि अहिले आएर चाहिँ त्यो प्रोडक्टको मार्केट चाहिँ हामीले खोलिदियौँ क्या सो द्याट इज हाउ एन्ड जबरजस्ती गरेको एउटा डिसिजन जस्ट बिकज आई सेड यस भनौँ न लेट्स सी भन्ने एटिट्युडले जाँदाखेरि त्यो एउटा बिजनेस चाहिँ प्रस्पर हुन गयो अनि त्यो बिजनेस प्रस्पर हुँदा हुँदै अब आई स्टार्टेड इन्टु दिस इन्टिरियर काइन्ड अफ बिजनेस होइन त्यो इन्टिरियर बिजनेसमा चाहिँ के भयो भने एउटा अपर्च्युनिटी यस्तो आयो पाटनमा एउटा सानो क्याफे बनाउनु पर्ने थियो एन्ड हामी अब एउटा इन्टिरियरको टिमै इस्टाब्लिस भइसकेपछि वी डिड अ डिजाइन एन्ड एभ्रिथिङ कस्टिङ एन्ड एभ्रिथिङ अनि त्यो मान्छेलाई प्रेजेन्ट गर्दाखेरि वाट हि सेड वाज तपाईँहरूले गर्नु खोजेको एकदमै राम्रो लाग्यो हामीलाई यही नै चाहियो बट हाम्रो बजेटै पुगेन यसमा सो आर यु विलिङ टु बी अ पार्टनर इन द्याट फर योर सर्भिसेस भनेर सोध्नुभयो क्या अनि त्यसमा पनि अब इन्टिरियरको काम गरेर अब अचानक कहाँबाट क्याफेतिर या यो फुड एन्ड बेभरेजतिर जाने भनेर पनि सोच आयो बट देन आई सेड यस ओके हेरौँ न त भनेर सो द्याट वाज माई एन्ट्री टु फुड एन्ड बेभरेज इन्डस्ट्री अनि त्यहाँ गइसकेपछि देन आई रियलाइज कि जुन कन्स्ट्रक्सनको काम थियो वाट वी वर डुइङ वाज मोर ड्रिभन बाई अ क्रेडिट मार्केट जस्तै सामान ल्याउनु पर्यो हामीले क्यास पठाउनु पर्थ्यो तर यहाँ आएर काम गरिसकेपछि नेपालमा एकदमै ठुलो प्रब्लम र स्टार्टअपहरूलाई पनि एकदमै ठुलो प्रब्लम के भने नि यहाँ मान्छेहरू बोलीको बेसिसमा चाहिँ आफ्नो बोली राख्दैनन् एन्ड यु गेट लाइक 20% एडभान्स या 30% एडभान्स अनि आफ्नो काम सकिसकेपछि त्यो बाँकीको पैसा उठाउन चाहिँ एकदमै टाइम लाग्छ सो हाम्रो पनि त्यही भइरहेको थियो वी वर इन अ भेरी क्यास क्रन्च सिचुएसन सामान चाहिँ आफूले एभ्री टाइम कतिचोटि घरबाट पैसा हाल्ने त सामान ल्याउनलाई जहिले पनि काम चाहिँ एकदमै ठुलो गरिरह तर जहिले पैसा पठाउनु पर्ने भने पैसा नहुने सो द्याट त्यो दिमागमा चाहिँ के आयो भने हामी क्रेडिटको व्यापारमा छौँ अब कुनै क्यासको व्यापार गर्नु पर्यो भन्दाखेरि यो फुड एन्ड बेभरेज इन्डस्ट्री इन नेपाल भनेको चाहिँ क्यासको व्यापार छ बिकज यहाँ कोही पनि आएर रेस्टुरेन्टमा आएर क्रेडिटमा खाउँ भन्ने चाहिँ हुँदैन नि त यु गेट क्यास तुरुन्तको तुरुन्तै अनि वान ब्युटिफुल थिङ अबाउट फुड एन्ड बेभरेज इन्डस्ट्री इन नेपाल इज यो हाम्रो कल्चरसँग रिलेटेड छ कसरी भन्दा द आइडिया अफ फन स्टार्ट्स विथ कहीँ आज रेस्टुरेन्टमा भेटौँ न कहीँ आज क्याफेमा भेटौँ न भनेर हाम्रो द आइडिया अफ फन अफ मिटिङ पिपल साथीभाइलाई भेट्नु पर्यो या कसैलाई भेट्नु पर्यो या कहीँ जानु पर्यो या कहीँ केही गर्नु पर्यो फर्स्ट थिङ दिमागमा के आउँछ भने क्याफे कफी खानलाई भेटौँ या मोमो खानलाई भेटौँ या केही गर्नलाई भेटौँ द आइडिया फन स्टार्ट्स विथ क्याफे अनि त्यसले गर्दाखेरि काठमाडौँमा मात्र अराउन्ड 4 लाख क्याफे छ है सो यो चिजले चाहिँ के गर्यो भने अब क्याफे इज अ क्यास बिजनेस अनि यो कन्स्ट्रक्सन इज अ क्रेडिट बिजनेस सो ब्यालेन्स गरिदियो क्या सो द्याट ब्यालेन्स वाज पोसिबल बिकज अगेन आई ह्याड नाइ भनिनँ मैले त्यतिखेर नाइ भनिनँ नाइ नभन्नाले हेरौँ न त लेट्स सी वेयर इट टेक्स भनेर सानोतिनो एउटा रिस्क लिएको हो त्यो रिस्कले गर्दाखेरि चाहिँ आजको दिनमा यु आर डुइङ आई एम डुइङ मल्टिपल बिजनेस र विच इज डुइङ वेल टु बी ट्रु अनि अब मेरो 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 केसमा चाहिँ लिनुपर्ने इक्जाम्पल्स एज अ पर्सन मैले भन्दाखेरि चाहिँ के भने फेलियरले चाहिँ एकदमै हतोत्साहित चाहिँ गरेन बिकज फेलियर भइसकेपछि पनि आई केप्ट इन्सिस्टिङ के गरौँ भनेर फर्स्ट एन्ड टु बी ट्रु त्यो फर्स्टमा जुन क्याफे गरेको थिएँ द्याट डिन्ट टर्न आउट टु बी सक्सेसफुल सो आई ह्याड टु क्लोज डाउन द्याट एन्ड देन फेरि अरू एक्सप्लोर गर्दै गएँ त्यसपछि ह्यासट्याग लन्च बनाएँ त्यसपछि चिया अड्डा बनाएँ अब यो बनाउँदाखेरि चाहिँ इनोभेसन प्लेड अ भेरी बिग इम्पोर्टेन्ट रोल आइसक्रिम लाइभ बनाएँ होइन अनि जे पढेको छ त्यही मात्र काम गरिनँ र अपर्च्युनिटीहरू आउँदाखेरि नाइ भनिनँ फेलियर भइसकेपछि एकदमै ल मैले त म खत्तमै रहेछु मैले गर्न सक्दिनँ रहेछ भनेर गरिनँ सो आई केप्ट अन मुभिङ अहेड अब फुड एन्ड बेभरेज इन्डस्ट्रीमा अलिकति क्यासको व्यापार भइसकेपछि के हुँदो रहेछ भने वेन द क्यास स्टार्ट्स कमिङ इन यु पुट योर फोकस मोर अन द बिजनेस द्याट इज गिभिङ यु क्यास अनि त्यसमा इनोभेट गर्न खोज्दाखेरि चाहिँ वाट वाज माई इनोभेसन भनेर सोध्नुभयो भने आइसक्रिम त सबैले खाइरहेको थियो द वे वी वर टेकिङ आइसक्रिम इज सिम्पल कुनै पनि आइसक्रिम सपमा जाऊ आइसक्रिम डिस्प्लेमा हुन्छ यु चुज दे गिभ इट टु यु वाट आई कुड इनोभेट इज आइसक्रिम त डेरी प्रडक्ट हो समहाउ र त्यो डेरी प्रडक्टलाई चाहिँ स्टेबलाइजर राखेर कलर्सहरू राखेर लङ टाइमको लागि प्रिजर्भ गरेर जान्छ बिकज इफ यु नो डेरी प्रडक्ट्स हाम्रो दुध क्रिमहरू भनेको चाहिँ के हो 2 या 3 दिनमा फाटेर जान्छ या बिग्रेर जान्छ केक पेस्ट्री एभ्रिथिङ बट यो आइसक्रिम त कति पुरानो कसलाई थाहा छैन होइन
सो वाट आई कुड इनोभेट वाज वर्ल्डमा चाहिँ कहाँ चाहिँ फ्रेस आइसक्रिम बनाउँदो रहेछ भनेर खोज्दै जाँदाखेरि या भनौँ न म इट वाज मोर लाइक अ कोइन्सिडेन्स म दुबई घुम्न जाँदाखेरि आई कुड सी पुरा एउटा धुवा हुर्र आइरहेको थियो इट वाज समथिङ लाइक म्याजिक अनि के रहेछ भनेर यसो अड्केर हेरेँ अनि देन आई वेन्ट इनसाइड त्यहाँ चाहिँ के भने आइसक्रिम बनाइरहेको रहेछ क्या लाइभ आइसक्रिम लाइक दे वर मेकिङ एन आइसक्रिम राइट इन फ्रन्ट अफ यु देयर वाज नो कुनै राखेर त्यो ल यो फ्लेभर भन्ने थिएन क्या यसो मेन्यु हेर्ने तिमीलाई के खानु मन लाग्यो यो खानु मन लाग्यो भनिसकेपछि उसले त्यहीँको त्यहीँ लगभग 2 मिनटमा चाहिँ त्यो आइसक्रिम बनाएर दिन्थ्यो युजिङ लिक्विड नाइट्रोजन द्याट वाज भेरी समथिङ न्यू समथिङ इनोभेटिभ अनि त्यसलाई नेपालमा कसरी ल्याउन सकिन्छ भनेर आई स्टार्टेड माई प्रोसेस डुइङ द्याट अनि त्यही बेसिस त्यही प्रोसेसमा चल्दै इट इभेन्चुली गट मी टु युएसए अनि त्यहाँ गएर मसिनहरू लिएर आएर एन्ड देन आई स्टार्टेड दिस -3-1 आइसक्रिमलाई वेयर यु कुड ह्याभ आइसक्रिम विच इज भेरी लो अन क्यालोरी एन्ड अ भेरी फ्रेस आइसक्रिम कोही पनि जमाएको आइसक्रिम होइन किनभने भर्खरै बनाएको नो एडेड कलर्स नो एडेड सुगर होइन सो त्यो कारणले गर्दा त्यो आइसक्रिममा त्यसरी इनोभेसन भयो अनि अब यो काम गर्दा गर्दै फेरि सर्टेन टाइम गयो अब आइसक्रिम भनेको एकदम सिजनल बिजनेस हुन थाल्यो जाडो महिनाभरि नचल्ने फेरि प्रब्लम आयो अनि त्यो प्रब्लमलाई सल्भ गर्नको लागि वाट आई कुड थिङ्क अफ वाज लाइक ल आइसक्रिमलाई कम्प्लिमेन्ट गर्ने खालको एउटा कुनै व्यापार गरौँ न त भनेर सोच्दाखेरि चियाको कन्सेप्ट आयो अनि चियाको कन्सेप्ट पनि फेरि यो पनि मलाई ट्राभल गर्दा गर्दै आएको दुबई जाँदाखेरि एउटा फिली क्याफे भन्ने थियो कि इट वाज लाइक गाडी लिएर गयो दे केम गाडीमै अर्डर दियो अनि सोरमा र चिया खाएको कस्तो मिठो लाग्यो क्या and the whole experience of just having a tea and then that shawarma inside the car and people coming families haru airathyo थियो देखिरहेको थियो हैन अनि त्यो ब्याक अफ द माइन्ड एकदम स्ट्राइक भइरहेको थियो अनि म फेरि आफू चाहिँ चिया खाने मान्छे पर्यो मोर लाइक अ कफी पर्सन हैन अनि त्यसले एउटा सोशल ब्यारियर पनि लिएर आइरहेको मलाई फिल चाहिँ के भएको थियो भने व्हेनेभर साथीभाइहरू भेट्दाखेरि भेटौँ न त भन्दाखेरि ल भेटौँ भनिसकेपछि मोस्ट अफ माई फ्रेन्ड्स ड्रिङ्क कफी के मलाई चाहिँ कफी एकदम तितो लाग्छ म खानै सक्दिनँ हैन अनि उनीहरूसँग भेट्दाखेरि जहिले पनि अब भनौँ न जावा या अलिकति राम्रो क्याफे जहाँ चाहिँ कफीहरू टक्क टक्क मिलेको पाउँथ्यो मलाई चिया खान मन लाग्थ्यो अब त्यो कफी मेसिनबाट निस्केको चिया इज नट राम्रो हुँदैन क्या त्यो टी ब्यागहरू राखेर बनाएको हुन्छ एन्ड इट नेभर युज टु गिभ द्याट फ्लेभर मलाई चाहिँ चिया खान मन लाग्थ्यो अब चिया खान जाउँ भन्यो भने साथीहरू मान्दै नमान्ने किनभने देयर वाज नो स्पेसिफिक प्लेस जहाँ चाहिँ टक्क क्याफे टाइपको इन्भाइरोमेन्ट जहाँ चाहिँ मजाको चाहिँ र मिठो चिया भनौँ न लाइक जाभाहरूमा बसेर टक्क चिया खाएको जस्तो खालको फिल थिएन कुनै एउटा कुनामा जानु पर्थ्यो एउटा बेन्च हुन्थ्यो या टायरहरूको टेबल सेबल भएको या अलिअलि फरी ठाउँहरू हुन्छ नि सो त्यस्तो हुन्थ्यो अनि आई वान्टेड टु चेन्ज द्याट बिकज आई रियली लाइक टी त्यसपछि चिया अड्डाको कन्सेप्ट आयो लेट्स ह्याभ अ टी जोइन्ट प्लेस इक्वल टु अ कफी जोइन्ट प्लेस इन टर्म्स अफ सर्भिस इन्टेरियर्स टक्क एसी इन्भाइरोमेन्ट एभ्रिथिङ एन्ड यु ह्याड टु बी डिफ्रेन्ट मैले अब यत्रो धेरै चिया पसल छ यत्रो क्याफेहरू छ भनेपछि म केमा डिफ्रेन्ट हुने त भन्दाखेरि आई कुड थिङ्क अफ लाइक हुन्छ नि ल पहिला सुरु त यो एउटा सोसियल ब्यारियरलाई हटाउँ सो द्याट ह्याभिङ अ टी एन्ड ह्याभिङ अ कफी मान्छेलाई चाहिँ इन्फिरियर मलाई जस्तै फिल चाहिँ कसैलाई पनि नहोस् जो चिया खाने मान्छेले पनि गएर ल आफू चिया खाओस् साथीहरूले कफी खाओस् भनेपछि चिया र कफी एउटै लेभलमा सर्भ हुन सक्ने खालको एउटा पस खालको चाहिँ एटमोस्फियर बनाइदिउँ अनि अर्को थिङ वाज आई वान्टेड पिपल टु इन्जोय र अहिले एकैचोटि के भइरहेको थियो भने यो इन्स्टाग्राम टिकटकहरू एकदमै बुम भएर आइरहेको थियो सो आई वान्टेड टु गिभ माई अडियन्स समथिङ अफ अ प्लेस वेयर दे कुड फिल र यो एक्टिभिटिजहरू गर्नलाई उनीहरूलाई हेल्प होस् भने त्यस्तो ठुलो इनोभेसन त होइन बट आई पुट स्विङ इन माई क्याफे पिङ हाल्दै बिचमा क्याफेमा झुल्दै चिया खानु पनि सक्ने अनि पिङलाई पनि राम्रो डेकोरेट गरिदिएपछि इफ यु मेक अ भिडियो इफ यु मेक अ टिकटक इट बिकम्स नाइस अनि द्याट वाज अ युएसपी भनौँ न सायद एउटा मार्केटिङ गिमिक भनौँ या एउटा इनोभेसन भनौँ या समथिङ क्रिएटिभ भनौँ होइन त्यो पिङ हालेर चिया खाने इन्भाइरोमेन्ट बनाइदिँदाखेरि चाहिँ चिया अड्डा जस्ट टुक अफ अब चिया अड्डा चाहिँ के भयो भने एउटा कमन्स म्यान आइटम भयो अनि कमन्स म्यान आइटम भनिसकेपछि हाम्रो कन्ट्रीमा हाम्रो चिया त हाम्रो कल्चरमै छ भने कोही मान्छे घरमा गयो भने चिया खानुहोस् न कफी खानुहोस् न भनेर भन्दाखेरि भन्दा पनि चिया खाने बढी छन् 100 जनामा 90 जनाले चिया खान्छन् होला 40-50 जनाले चाहिँ कफी खान्छन् होला सो द्याट काइन्ड अफ हिट द स्विट स्पट अफ बिजनेस एन्ड एट द सेम टाइम इनोभेट इन अ वे कि यङ्गर जेनेरेसनहरूलाई पनि एकदमै तान्न सक्ने खालको इन्भाइरोमेन्ट बनाइदिएर चाहिँ सो द्याट वाज माई जर्नी अफ इन्कर्पोरेटिङ माई एन्टरप्रेन्योरसिप विथ अ इनोभेसन अनि त्यसलाई चाहिँ अगाडि अब ग्रो गराउँदै लिएर जाँदैछ अब फ्युचरको दिनहरूमा के आउँछ थाहा भएन बट यस द्याट्स माई जर्नी टिल नाउ जसमा चाहिँ अब कतिजनालाई चाहिँ हेल्प हुन सक्ला है यो कुराहरू सुन्दाखेरि अनि अब फ्यु की पोइन्ट्स विच आई हेभ रियलाइज्ड
I want to take it. I want to tell you guys. त्यसपछि हामी क्वेसन एन्सर राउन्डमा जान्छौँ है. सो फर्स्ट थिङ भनेको एकाडेमिक्स इम्पोर्टेन्ट हो, तर एकदमै धेरै इम्पोर्टेन्ट पनि होइन. डोन्ट गिभ सो मच अफ एम्फोसिस अन योर मार्क्स, अन योर ग्रेड, बिकज इफ यु आर डुइङ जब, त्यो एउटा सिभी राम्रो देखिनको लागि एउटा फर्स्ट इम्प्रेसन. बट इफ यु आर ट्राइङ टु बी एन एन्टरप्रेन्योर, त्यो केही पनि म्याटरै गर्दैन. your certificates and everything are not going to matter. No one is going to ask you for that. What is going to matter is your attitude, आफ्नो बोल्ने शैली, your भनौँ न personality, which is going to matter, which is going to drive up your business or dry up your business. Drive गर्छ कि dry गर्छ, it's going to depend on your attitude. आफ्नो बोलीचाली, आफ्नो level of intellectual, मान्छेहरुसँग कसरी कन्भिन्स गर्न सक्ने पावर, मान्छेहरुसँग कन्भर्सेसन स्ट्राइक गर्ने सक्ने पावर, अनि त्यसपछि हाउ वार्म आर यु एज अ पर्सन, त्यसले बिजनेसमा धेरै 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 इफेक्ट गर्छ रादर देन योर सर्टिफिकेट है. जबमा पनि सायद फर्स्ट जबको लागि हेल्प गर्छ होला, बट देन आफ्टर द्याट इट्स यु. सो एकाडेमिक्सहरुमा चाहिँ अलिकति कम छु मैले केही गर्न सक्दिनँ वाला कुनै एटिट्युडहरु छ या पालिरहनु भएको छ भने छोडिदिनुस्. इट्स नट गोना म्याटर इन द लङ रन. जब गर्दाखेरि चाहिँ थोरै थोरै म्याटर गर्छ, बट इफ यु आर ट्राइङ टु बी एन एन्टरप्रेन्योर इट्स नट एट अल गोना म्याटर है. अनि एउटा चिज चाहिँ अब व्हाइल आई वाज ग्रोइङ अप मेरोमा चाहिँ थिएन, सायद अहिले छ होला. फाइनेन्शियल एजुकेसन या फाइनेन्शियल लिटरेसी फ्रम होम चाहिँ प्लान्ट गरिएको थिएन मेरो ग्रोइङ अपमा चाहिँ. जस्तै बाई द टाइम म 11-12 सम्म हुँदाखेरि पनि मलाई ब्याङ्क एकाउन्ट खोल्न आउँदैन थियो, कुनै फर्महरु फिल गर्न आउँदैन थियो, ब्याङ्कमा गएर एउटा कुनै काम गर भन्यो भने मलाई कन्फिडेन्स आउँदैन थियो. त्यो सायद अहिलेको जेनेरेसनमा होला नहोला, बट यु हेभ टु बी एक्टिभली इन्भल्भ इन दिस काइन्ड अफ प्रोसेसेस. कसरी हुन्छ? सो बेस्ट एक्जाम्पल एज सुन एज यु आर डन विथ योर एसएलसी इज लाइक, मैले चाहिँ भन्ने के भने अहिलेको जेनेरेसनमा विच आई डु माइसेल्फ एन्ड विच आई प्रिच इज फाइनेन्शियल मार्केटमा सानोभन्दा सानो उमेरदेखि नै एक्टिभ हुँ. यु डोन्ट हेभ टु बिकम अ सेयर मार्केटको ठुलो खेलाडी, बट जस्ट आइपिओ एउटा भर्न सकिन्छ. आइपिओ भर्दाखेरि एउटा डिम्याट एकाउन्ट बनाउने हो, एउटा मेरो सेयर एकाउन्ट बनाउने हो, दुईटा मात्र हो. आइपिओ मात्र भरेर बस्यो भने पनि बाई द टाइम यु आर ग्रेजुएटेड त्यो चिजले कहाँदेखि कहाँ पुर्याइदिन्छ मान्छेलाई थाहा हुँदैन क्या. सो फाइनेन्शियल मार्केटमा केही न केही इन्भल्भमेन्ट, फाइनेन्शियल मार्केटको केही न केही कुरा आफ्नो सर्कलमा चाहिँ गर्ने बानी बसाल्नुपर्छ. अर्को कुरा भनेको रिडिङ द ह्याबिट्स अफ नन करिकुलम टेक्स्ट बुक्स, जुन बाहिरको बुक्सहरू छ, जुन एक्सेसिबल छ. अहिले इ बुक्सहरू पनि एभाइलेबल छ होइन. आफूलाई के कम्फर्टेबल हुन्छ त्यो अनुसारले अलिअलि टाइम चाहिँ निकाल्नु पर्यो. त्यो निकालेर बुक पढ्ने बानी गर्यो भने चाहिँ पर्सपेक्टिभ क्लियर हुन्छ, आफ्नो पर्सनालिटी पनि डेभलप हुन्छ. यु अन्डरस्ट्यान्ड द प्रब्लम्स, द वर्ल्ड वाइड प्रब्लम्स एन्ड वाट इज ह्यापनिङ इन द वर्ल्ड. सो युज टेक्नोलोजी फर योर पर्सनालिटी अपलिफ्टमेन्ट है. सो त्यो कारणले बुक्सहरू पनि पढ्ने बानी चाहिँ बनाउनु पर्छ. अनि अर्को कुरा, अब अघि मैले भनेको थिएँ, मेन हामीलाई चाहिने एज अ एन्टरप्रेन्योर ग्रो हुने भनेको चाहिँ साथीभाइहरूको सपोर्ट, पियर्सहरूको सपोर्ट र पिआर एन्ड नेटवर्किङ. यो हामी यस्तो देशमा बसेका छौँ जहाँ जति सिस्टममा फलो गर्न खोज्यो भने पनि फलो हुँदैन, बट इफ यु नो द राइट पिपल केही पनि काम इम्पोसिबल हुँदैन यहाँ. त्यसले गर्दा आफ्नो नेटवर्किङ, आफ्नो पिआर चाहिँ एकदम स्ट्रङ गर्नुपर्छ र आफ्नो के अरे साथीभाइको सर्कल जसले चाहिँ बिजनेस गरिरहेको छ उसलाई प्रमोट गर्नुपर्छ कि. बिकज वर्ड अफ माउथ जस्तो राम्रो एडभर्टिजमेन्ट अरू केही पनि होइन. मेरो साथीले कुनै साथीले म यो प्रडक्ट युज गर्छु या म यो यसको सर्भिस युज गर्छु, यु सुड ट्राई इट भन्यो भने मैले हजारौँ अर्को एड देखेको होस्, हजारौँ सोसियल मिडियामा बुस्ट भएको एडहरू देखेको होस्, तर मैले लिनुपर्ने सर्भिस भनेको चाहिँ मेरो साथीले रिकमेन्ड गरेकै लिन्छु कि. सो अलवेज टक गुड अबाउट आफ्नो पियर्सहरूको बिजनेसहरूको क्या. इट्स हेल्प देम सो द्याट दे विल हेल्प यु. यो चाहिँ यसैले नै आफ्नो पिआर बन्दै जान्छ क्या. यु भेन्चर इन्टु डिफ्रेन्ट काइन्ड अफ बिजनेसेस. त्यो बिजनेसहरू गर्दाखेरि डिफ्रेन्ट मान्छेहरू भेट भइरहेको हुन्छ र त्यो भेट भइराख्दाखेरि कन्भर्सेसनहरू पनि डिफ्रेन्ट भइरहेको हुन्छ. एन्ड इफ यु स्ट्राइक द राइट कर्ड बिट्विन एभ्री पिपल द्याट यु मिट, त्यो मान्छे कहीँ न कहीँ गएर काम लाग्छ. अनि त्यो मान्छेको एउटा बोली या त्यो मान्छेको सर्कलमा तपाईँको एउटा हुन्छ नि, ए यो चाहिँ राम्रो मान्छे हो है, या यसले गरेर काम राम्रो हो है भन्नेको बेसिसमा you will get lots of work, you will get lots of transactions, you know. So
आफ्नो PR चाहिँ राम्रो बनाएर राख्नुपर्छ. And what I also emphasize is you are the average of 5 people that you daily meet. भनिसकेपछि एउटा बिजनेस आइडिया तपाईँकोमा छ, and if you float it in a circle, र हामी अहिलेसम्म पनि धेरैजनाको के देखिरहेको छु भने काम गर्ने है, सँगै मिलेर काम गर्ने है भनेर भने हुन्छ, 1 वर्ष अगाडि पनि भने हुन्छ, फेरि 1 वर्षपछि भेट्दाखेरि फेरि अब काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनेर त्यो काम कहिले पनि मटेरियलाइज हुँदैन, तर जहिले टकमा मात्र हुन्छ. त्यस्तो भयो भने चाहिँ के गर्ने भने यु चेन्ज यर सर्कल. के यु चेन्ज यर सर्कल भन्दा फेरि साथीभाइलाई छोडेर जाने होइन नि, फेरि त्यो बिजनेस आइडिया चाहिँ त्यो सर्कलमा नगर्ने हो. त्यसपछि इफ इट्स नट मटेरियलाइजिङ त्यो सर्कलमा नगर्ने, अर्को सर्कलमा गर्ने. जस्तै आफ्नो स्कुलको साथीको सर्कल हुन्छ, एउटा कलेजको साथीको सर्कल हुन्छ, एउटा काम गर्दा गर्दै भेटिएको एउटा सर्कल हुन्छ. कुन आइडिया कुन सर्कलमा चाहिँ फ्लोट गर्दाखेरि बेटर हुन्छ, द्याट्स तपाईँले आफैले जज गर्न सक्नु पर्यो. र एटलिस्ट 2 to 2.5 months चाहिँ एउटा आइडिया एउटा सर्कलमा फ्लोट गर्ने, त्यहाँबाट केही पनि रियाक्सन या त्यसको केही फलोअप भएन भने इट्स नट द राइट सर्कल टु बी फ्लोटिङ द्याट आइडिया. सो यु त्यो सर्कलमा त्यो कुरा गर्नै छोडेर अर्को सर्कलमा गर्नु पर्यो क्या. अनि कुनै न कुनै सर्कलबाट चाहिँ त्यो एउटा सानो भन्दा सानो केही एफर्ट आएर अगाडि बढ्ने चान्सेस चाहिँ हाई हुन्छ. सो बी भेरी केयरफुल अफ द काइन्ड अफ पिपल द्याट यु मिट, द काइन्ड अफ पिपल यु वान्ट टु बी इन सराउन्डिङ विथ. बिकज 5 जना सक्सेसफुल छ, 1 जना अनसक्सेसफुल छ भने त्यो 5 जना सक्सेसफुल मान्छेले त्यो अनसक्सेसफुललाई यतिकै तानेर कहाँ धेरै अगाडि पुर्याइ नै दिन्छ क्या. त्यो उसलाई थाहा पनि हुँदैन तर पुगिसकेको हुन्छ, बिकज त्यो सर्कलले गर्दाखेरि उसको माइन्ड सेट, उसले गर्ने डिसिजन्सहरू सानो वेमा चेन्जेसहरू आइरहेको हुन्छ. सो मैले आफ्नो एक्सपिरियन्सबाट भन्नुपर्ने कुराहरू चाहिँ यो हो रिगार्डिङ एन्टरप्रेन्योरशिप एन्ड बिजनेसेस. सो नाउ लेट्स ओपन दिस सेसन फर क्वेसन एन्सर राउन्ड वेयर आई विल बी एन्सरिङ टु all your queries. अब त्यो राउन्डमा चाहिँ लिउँ, किनभने एक्लै बोलिरह्यो भने फेरि एकदमै बोरिङ हुन जान्छ. सो लेट्स मेक इट मोर इन्टरेक्टिभ नाउ, राइट? Okay, I got one question. How do you manage the changing behavior of the customer and the market? फर्स्ट थिङ, अब यसलाई नै पोइन्ट वाइज उसको यहाँ 2-3टा क्वेसन छ है, त्यसमध्ये एउटा यो क्वेसनलाई लिउँ. हाउ डु यु म्यानेज द चेन्जिङ बिहेभियर अफ द कस्टमर एन्ड द मार्केट? म्यानेज कस्टमर इज अलवेज राइट भनेर एउटा दिमागमा राख्नु पर्यो होइन, किनभने दे आर द वन्स हु इज अल्टिमेटली गेटिङ यु सर्भिसेस. एन्ड इफ दे आर चेन्जिङ देयर बिहेभियर एन्ड इफ दे आर स्विचिङ इट टु समथिङ एल्स, यु निड टु लिसन टु देम फर्स्ट. र आफ्नो बिजनेस एथिक्स या आफ्नो बिजनेसको इन्भाइरोमेन्टसँग उसको चेन्जिङ नेचरलाई चाहिँ एकोमोडेट गर्न सकिन्छ कि सकिँदैन. इट्स जस्ट द ट्रान्जिसन दे वान्ट, अर इट्स द होल कम्प्लिट बिजनेस नै आफ्नो ढाल्नुपर्ने खालको वान्ट एन्ड डिमान्ड गरेको हो कि होइन भनेर चाहिँ छुटाउन सक्नुपर्छ. अनि आफ्नो सर्भिसेसहरूमा उसको रिक्वायरमेन्टहरूलाई चाहिँ अकोमोडेट गर्न सकिन्छ कि सकिँदैन भनेर पहिला सुरु हेर्नको लागि चाहिँ भने नि एउटा कुनै पनि अर्गनाइजेसनको मिसन भिजन स्टेटमेन्ट हुन्छ है. आफूले कुनै बिजनेस स्टार्ट गरिरहेको छ भने मैले अघि भन्न छुट्याएँ हो, एउटा भेरी इम्पोर्टेन्ट थिङ भनेको यु हेभ टु हेभ अ मिसन एन्ड यो भिजन स्टेटमेन्ट. र यो मिसन र भिजन स्टेटमेन्टले के गर्छ भने मैले गर्नुपर्ने काम र मैले नगर्नुपर्ने कामहरूलाई चाहिँ क्लियरली छुट्याइदिन्छ. कुनै पनि काम जुन चाहिँ मेरो मिसन र भिजनसँग मिलिरहेको छैन म त्यो गर्न सक्दिनँ भनेर थाहा हुनु पर्यो होइन. सो यो चेन्जिङ बिहेभियर र चेन्जिङ मार्केटको कन्सेप्ट पनि यहीसँग रिलेटेड हुन्छ. इफ इट्स इन योर भिजन एन्ड इफ इट्स इन योर मिसन, आफ्नो सर्भिसेसहरूलाई कस्टमरको डिमान्ड अनुसारको थोरै चेन्जेसहरू गर्नुपर्छ. एन्ड देन यु स्टार्ट आउट बाई टेकिङ फिडब्याक फर्स्ट थिङ एन्ड ह्याभिङ इन्टरनल डिस्कसन मिटिङहरू गरेर ल यस्तो यस्तो भइरहेछ, हामीले के गर्न सक्छौँ त भन्दाखेरि यु कान्ट डु एभ्रिथिङ अन यर ओन. सो द्याट्स वाइ यु निड अ प्रपर एडमिन डिपार्टमेन्ट, अ प्रपर मार्केटिङ डिपार्टमेन्ट. सो यो सबैजनाको चाहिँ कुराहरूलाई लिएर मात्र अगाडि बढ्नुपर्छ. बट इट हेज टु अलाइन विथ यर मिसन एन्ड भिजन स्टेटमेन्ट है. त्योभन्दा बाहिरको कस्टमर र मार्केटले चेन्जेस मागिरहेछ भने यु हेभ टु इग्नोर द्याट. बिकज इफ यु आर सेटिस्फाइङ almost 80% of your customer and 20% are complaining, focus on that 80%. 20% त यसै पनि जहिले पनि कम्प्लेन नै गरेर हुन्छ है. Okay, so another question is, how do you set the price of your product? For example, let us say you want to start an achar business. What sort of the process you follow to set the price of one bottle of achar? Okay. प्राइस कसरी राख्ने त भन्दाखेरि मान्छेहरूको डिफ्रेन्ट तरिका देखाएको छु है मैले, स्पेसली फुड एन्ड बेभरेज इन्डस्ट्रीमा. जस्तै फुड एन्ड बेभरेज इन्डस्ट्रीको त्यो गरिरहेको पायोनियर को छ त, जस्तै
पिज्जा बनाउँदैछौँ रे, रोड हाउसको पिज्जाको प्राइस यो हो, योभन्दा अलिकति सस्तो गरेर राख्छु. द्याट इज अ भेरी रङ अप्रोच टु इट. फर्स्ट मैले चाहिँ के गर्छु भने 30-30-30-10. 30% इज माई फुड कस्ट, 30% इज माई एडमिन कस्ट, 30% इज माई प्रफिट रेन्ज, अनि 10% चाहिँ कन्टिजेन्सिजलाई राख्छु. सो पहिला सुरु आफ्नो फुड कस्ट क्यालकुलेट गर्ने हो, आफ्नो एडमिनहरूलाई त्यो 30%मा इन्क्लुड गर्ने हो. त्यसपछि गएर आफ्नो मार्जिन जुन 30% छ, 30% भन्दा कम चाहिँ मार्जिनमा चाहिँ काम नगरौँ, म सबैलाई भन्छु है. यो चाहिँ रुल हो इन फुड एन्ड बेभरेज इन्डस्ट्री है. फेरि यो अर्को इन्डस्ट्रीमा लागु हुँदैन. फुड एन्ड बेभरेज इन्डस्ट्रीमा चाहिँ नेट प्रफिट चाहिँ 30% आउने हिसाबले चाहिँ आफ्नो प्राइसिङलाई त्यसरी राख्नुपर्छ. सो यस, फर योर एन्सर 30% फुड कस्ट, 30% एडमिन कस्ट, 30% इज योर नेट प्रफिट, एन्ड 10% इज कन्टिजेन्सिज. त्यो कन्टिजेन्सिजमा जे पनि आउन सक्छ, यताउताको चिजहरू आउन सक्छ है. सो द्याट्स हाउ यु मेक अ प्राइसिङ अफ अ प्रडक्ट. त्योभन्दा चाहिँ धेरै बढी पनि नगर्नु, त्योभन्दा कम त गर्दै नगर्नु. Okay, lastly, personal. Did you involve in business due to the low salary range at that time? If your salary was higher than you expected, what will be the decision at that time? Obviously, yes. Salary range भन्दा पनि के भयो भने त्यो बेलामा lots of decisions may shape you to be what you are right now. मेरो लागि त्यो एउटा डिसिजन पनि एकदमै राइट थियो. सायद त्यतिखेर मलाई चित्त बुझ्दो खालको स्यालेरी अफर भए म जब गर्थेँ त्यतिखेर, बिकज आई वाज नट रेडी फर बिङ एन एन्टरप्रेन्योर. मैले त्यही त भने आफ्नो लाइफको कुन फेजमा आफू छौँ र त्यही बेसिसमा बल्ल डिसिजन्सहरू लिने गर्थ्यो. मेरोमा चाहिँ के भयो भने आइपरे हो, मैले गर्छु भन्दा पनि आइपरेको. बट एउटा चिज चाहिँ स्पेसिफिक के थियो भने म यो आफूलाई हेर्ने चाहिँ यो एउटा स्ट्यान्डर्ड हो, त्यो स्ट्यान्डर्ड बिलो चाहिँ गएर कुनै काम पनि गर्दिनँ, कुनै चिजलाई एक्सेप्ट पनि गर्दिनँ भन्ने चाहिँ आफ्नो एउटा रेन्ज राखेको थिएँ. द्याट पोइन्ट अफ टाइम द्याट रेन्ज डिन्ट मिट, द्याट्स वाइ आई भेन्चर्ड इन्टु समथिङ एल्स. त्यो बेला त्यो रेन्ज मिट भएको भए आई वुड हेभ स्टक विथ द डिसिजन अफ डुइङ अ जब फर्स्ट, एन्ड देन त्यहाँबाट अर्को केही बाटो खुल्थ्यो होला मेरो. Okay, you talked about growing a business in Nepal, but what if we want to expand our business to an international level? Okay, गर्न सके त सबभन्दा राम्रो त्यही हो. बट पहिला सुरु नेपालमा एउटा स्टेबल सोर्स अफ बिजनेस र स्टेबल इन्कम जेनेरेट भइसकेपछि बल्ल बाहिरको इन्टरनेसनल लेभल को चाहिँ सोच्नु. जस्तै आइडिया सेटअप गर्दाखेरि पनि यस्तो कुनै पनि आइडिया स्टार्टअप अहिले नसोच्नु जहाँ चाहिँ गभर्मेन्टको इन्टरभेन्सन चाहिन्छ. जस्तै धेरैजना म यो गरिबहरूको लागि यो गर्छु, या म यो देशमा यो गभर्मेन्टसँग मिलेर यो गर्छु भनेर त्यो आइडियामा मात्र सीमित रहन्छ क्या. बिकज वी लिभ इन अ कन्ट्री वेयर गभर्मेन्टको इन्टरभेन्सनवाला कामहरू केही गर्यो भने हामीलाई डिसपोइन्टमेन्ट चाहिने भन्दा बढी हुन्छ. सो एक्सपेक्टै किन गर्ने. सो पहिला आफूलाई गरौँ, आफ्नो परिवारलाई गरौँ, आफ्नो सर्कललाई साथीभाइहरूलाई गरौँ, आफ्नो सोसाइटीलाई गरौँ, अनि बल्ल देशलाई गरौँ, अनि बल्ल अरूलाई गरौँ क्या. आफूलाई नै राम्ररी नगरेसम्म तपाईँले सायद देशको लागि कन्ट्रिब्युसन गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई. बिकज आफ्नो पर्सनल प्रब्लम्सले नै आफूलाई धेरै तानिदिन्छ क्या तल, गर्न खोजेर पनि सकिँदैन. सो यस, पहिला देश अनि विदेश है. What do you suggest, partnership or solo business? I would always suggest a partnership business. किनभने अहिलेको यो टाइम जुन टाइममा हामी छौँ, म एक्लै गर्छु, म आफै गर्छु, म जसरी हुन्छ एक्लै गर्छु भन्ने चाहिँ पिरियडमा छैनौँ. बिकज देयर आर सो मच अफ थिङ्स द्याट यु निड टु टेक केयर अफ. सकिँदैन क्या, साँच्चीकै सकिँदैन. पहिला सकिन्थ्यो बिकज रिच त्यस्तो थिएन, मार्केट त्यस्तो थिएन होइन, डिस्ट्र्याक्सन्स त्यस्तो थिएन. अहिले इट्स भेरी डिफिकल्ट टु बी एन्ड स्टे मोटिभेटेड एन्ड डु थिङ्स. अहिले अब सर्कलमा गर्दा, पार्टनरसिपमा गर्दाखेरि इट्स मोर इजियर, इट्स लेस रिस्की, अनि सबैजनाको इनपुट आउँदाखेरि इट्स समथिङ भेरी वन्डरफुल. बट यु निड टु फाइन्ड द राइट पार्टनर एन्ड द राइट काइन्ड अफ पिपल द्याट यु वान्ट टु स्टार्ट यर बिजनेस विथ है. अर्को, हाउ डु यु रिसर्च अबाउट द बिजनेस इन्डस्ट्री यु आर इन्ट्रेस्टेड अबाउट? फर मी इट्स डिफ्रेन्ट. म धेरै रिसर्चहरूमा टाइम चाहिँ वेस्ट गर्दिनँ होइन. इट्स मोर लाइक म अलिक इन्स्टिङटिभ खालको मान्छे छु. जस्तै मेरो अघिको स्टोरीबाट पनि मैले भने होइन, म हत्तपत्त चिजहरूलाई नो भन्दिनँ. आई लाइक टु सी, म एक स्टेप अगाडि लिएर जान्छु, वेदर द्याट विल टर्न आउट टु बी समथिङ नाइस अर नट नाइस, या मैले गर्न सक्ने खालको चिज हो कि होइन भनेर चाहिँ म त्यसलाई त्यो बेसिसमा एनालाइसिस गर्छु क्या. अनि अहिलेसम्म जति पनि काम गरेको छु, मेरो दुईवटा रुल छ क्या. एउटा चाहिँ अरूले तिमीलाई कमाएर दिँदैन, एउटा रुल. अर्को रुल भनेको चाहिँ
म यस्तो कुनै पनि बिजनेस गर्दिनँ जसमा चाहिँ मैले दिनमा एटलिस्ट हाफ एन आवर दिन सक्दिनँ। मेरो फिजिकल प्रेजेन्स टु द्याट बिजनेस इज गन म्याटर क्या, बी इट इन टर्म्स अफ एडमिन, बी इट इन टर्म्स अफ अपरेसन, बी इन टर्म्स अफ मार्केटिङ, जे भए पनि मैले हाफ एन आवर दिन सक्छु भयो भने मात्र म त्यो गर्छु। सो कुन इन्डस्ट्रीमा जाँदैछु भनेर पहिले एकदम ठुलो रिसर्च गर्दिनँ, छिरिसकेपछि त्यसमा के गर्न सकिन्छ त, कसरी के गर्न सकिन्छ त, बिकज हाउ क्यान यु बी डिफरेन्ट, जतिखेर पनि सोचमा चाहिँ के छ भने हाउ क्यान यु बी डिफरेन्ट फ्रम द अदर पिपल अराउन्ड इट भन्ने त्यो सोचमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अर्को, what are the various problems you faced in your business startup early in days? What role does the government should play in developing entrepreneurs in Nepal as your specific views? बिजनेस स्टार्टअप गर्दाखेरि मैले फेस गरेको अर्लियर प्रब्लम्सहरू भनेको सबैजनाले फेस गर्ने जस्तै प्रब्लमहरू हो, जस्तै फन्डिङको प्रब्लमहरू आएको थियो, त्यसपछि फाइन्डिङ द राइट पार्टनर्स, मैले डिफ्रेन्ट ठाउँहरूमा डिफ्रेन्ट पार्टनर्सहरू पाएँ, सम इट मटेरियलाइज, सम इट डिन्ट होइन। मैले त्यही मेरो एक्सपिरियन्स अनुसारले पेपर वर्कहरू सही गर्नु पर्यो, पहिला नै पार्टनरसिपमा हुँदाखेरि चाहिँ कसको के रोल हो अनि कसले के गरे बापतको के पाउँछ त्यो कुराहरू चाहिँ राम्रो हुँदाखेरि नै पहिले क्लियर भइदियो भने पछिसम्म गाह्रो हुँदैन। मलाई त्यस्तै गाह्रोहरू भएको थियो, कति पार्टनर्सहरू छुटे, कति पार्टनर्सहरू अहिले पनि छन् होइन। त्यही नै प्रब्लम्सहरू फेस गर्छ। अब गभर्मेन्टले एन्टरप्रेन्योर्सको डेभलपमेन्टको लागि नेपालमा केही पनि गरिरहेको छैन टु बी ट्रु, र त्यो अहिले सायद एक्सपेक्ट गरेर आफ्नो काम अगाडि बढाउनु पनि मूर्खता हो। सो डोन्ट एक्सपेक्ट द्याट, यु आर योर ओन सेभियर, आफ्नो काम आफै गर्नुपर्छ। एन्टरप्रेन्योरलाई के गरेको छ र अब अहिले लकडाउनको पिरियडमा गभर्मेन्ट इज जस्ट साइलेन्ट फर पिपल हु आर डुइङ देयर स्टार्टअप, के पनि गर्न सक्दैन। सो नेपालको त्यो लेभलसम्मको कुरा भएकै छैन। सो गभर्मेन्टलाई इन्भल्भ गर्ने चिजमा चाहिँ आई एम अलवेज लाइक आई डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम द गभर्मेन्ट, सो आई हेभ नो डिसपोइन्टमेन्ट। मैले जे गर्नुपर्छ आफै गर्नुपर्छ, आफ्नो बिजनेसलाई आफै हेर्नुपर्छ, यही हो कुरा चाहिँ। ओके, continuation of question to like how many currently established business are there in that business industry, how is it running and what are their current problems? Like you gave example, there are 4 lakh cafe in KTM. Oh, how it's running कस्तो हुन्छ नि, एउटा इन्डस्ट्रीमा गइसकेपछि यु शुड ह्याभ अ बेसिक आइडिया क्या। धेरै डिटेलमा गयो भने पनि के हुन्छ नि, टु मच रिसर्च इज अलवेज नेगेटिभ क्या। इफ यु त्यो स्वाट एनालाइसिस गरेर बसेर त्यो आफ्नो डिसिजन त्यही स्वाट एनालाइसिसको बेसिसमा गरिरह्यो भने चाहिँ मोर देन एन अपर्च्युनिटी यु विल अलवेज फाइन्ड अ थ्रेट। अनि हाम्रो ह्युमन माइन्ड चाहिँ कसरी हुन्छ भने इट प्रोसेसेस नेगेटिभ इन्फर्मेसन मोर फास्टर एन्ड त्यो डुवेल गरिरहेको छ क्या, त्यसले तपाईँलाई चाहिँ अगाडि बढ्न चाहिँ जोस र जागर चाहिँ दिँदैन। सो बेसिक रिसर्च गर्नु पऱ्यो। जस्तै म फुड एन्ड बेभरेजमा जाँदाखेरि पनि वरिपरि यसो बुझ्दाखेरि चाहिँ अब भनौँ न अराउन्ड 4 लाखवटा जति क्याफे छ, हाउ क्यान यु मेक योर क्याफे डिफरेन्ट फ्रम द्याट 4 lakhs? ल भनौँ न 3 लाख होला या 2 लाख होला, तर आई विल स्टिल ह्याभ द्याट क्वेसन कि मैले आफ्नो क्याफेलाई चाहिँ के डिफरेन्ट गराउन सक्छु, मैले आफ्नो रेस्टुरेन्टलाई चाहिँ के नयाँ गराउन सक्छु, हाउ क्यान आई इनोभेट इन माई ओन बिजनेस। आई विल नट केयर अबाउट मच मोर देन कि इन्डस्ट्री कहाँ गइरहेछ, के गरिरहेछ भनेर, बट जस्ट त्यहाँ के प्रब्लम छ या त्यहाँ के अपर्च्युनिटी छ त्यतातिर चाहिँ ध्यान दिएर म आई विल बी मोर फोकस्ड अन हाउ आई क्यान एड द भ्याल्यु to the service that I'm giving, or how can I make myself stand out in the crowd भनेर चाहिँ मेरो फोकस त्यहाँ लाग्ने भएर मोर अफ रिसर्च नगरिकन मोर अफ एन इन्स्टिङ्क्टिभ डिसिजन र आफ्नो कामलाई चाहिँ फोकस गर्ने हिसाबले चाहिँ अगाडि बढ्छु है। What is your greatest fear, चिया अड्डा, एन्ड हाउ डु यु म्यानेज फियर? एनी ट्रिक्स अर आइडिया फर गुड एन्टरप्राइज? ग्रेटेस्ट फियर भन्ने चाहिँ के हुन्छ भने मान्छेले चिया खान छोडिदियो भने चाहिँ के हुन्छ भन्ने हो होइन। बट म मेन्टली चाहिँ के प्रिपेयर थिएँ भने there will be lots of copies once I start हैन। चिया अड्डा जस्तै खालको अब चिज चाहिँ खुल्छ बिस्तारै, which you can see now, धेरैहरू खुलिरहेछ अहिले। रिसेन्टली भन्नुपर्दाखेरि बसन्तपुरमा त्यो एउटा स्विङ क्याफे भन्ने खोलेको छ, which exactly is a copy of चिया अड्डा, झुन्डाएर लाइट शुद्ध सेम कपी गरेका छन्। अब हाम्रो नेपालमा चाहिँ त्यो के भन्ने एउटा ट्रेडमार्क या एउटा आइडियालाई प्रिजर्भ गरेर पेटेन्ट गरेर ल ब्याटल फाइट गरेर होइन यो मैले ल्याएको आइडिया हो भन्न सक्ने चाहिँ माहौल छैन। बट यु निड टु अलवेज टेक दिस थिङ्स एन्ड देन यु इनोभेट इन योर सर्भिसेस। अब त्यस्तै खालको क्याफेहरू धेरै खुल्यो भने मैले के गर्ने त भनेर चाहिँ अब मेरो आफ्नो क्यारेक्टर या मेरो आफ्नो बिजनेसको नेचरमा बढी जान्छ, मैले कसरी चाहिँ त्यसलाई अझै अगाडि लिएर जाने होइन। अब वी आर सुन गोइङ आउट अन अ फ्रेन्चाइज मोडल,
सो त्यही बेसिसमा चाहिँ अब नयाँ चिजहरू के इन्ट्रोड्युस गर्न सकिन्छ, इन टाइम के नयाँ गर्न सकिन्छ, त्यसमा मैले दिमाग लाउने अब रादर देन अब हाउ पिपल आर गन कपी इट, हाउ अरूले कसरी गर्छ त्यतातिर चाहिँ दिमाग राख्नु भएन। अब डराएर पनि काम छैन। अनि any trick or ideal idea for good enterprise, it just think on what you can do, how you can innovate. Innovation is a tool for an entrepreneur. No matter which industry are you in, always think म किन, मेरो सर्भिस किन, यसको दुईटादेखि तीनटा एक्जाम्पल हुनु पर्यो. That will be your unique selling point. Whatever you do, always ask your question. Always ask this question के म किन, म कहाँ किन आउने मान्छे, मैले के यस्तो दिन सक्छु जुन अरूले दिएको छैन. यो चाहिँ यसको एन्सर चाहिँ दुईटादेखि तीनटा चाहिँ हुनु पर्यो है, एटलिस्ट साउन्ड बिजनेस मोडल हुनको लागि. वाइ एम आई डिफरेन्ट, वाट सर्भिसेस आई डु द्याट मेक्स मी स्ट्यान्ड आउट फ्रम द क्राउड. कुनै पनि बिजनेसमा है. हाउ आर यु म्यानेजिङ बिजनेस इन करेन्ट सिचुएसन? अब कन्स्ट्रक्सन बिजनेस चाहिँ चलिरहेछ, बट फुड एन्ड बेभरेज इन्डस्ट्रीको बिजनेस चाहिँ इट्स कम्प्लिटली शट डाउन. सो म्यानेज भन्दा पनि जस्ट वेट एन्ड वाच हो. Nothing you can do more about it. The more you think about it, the more problems you get. After this lockdown opens, the whole thing comes to managing the fixed cost like कसरी म्यानेज गर्ने हो, हाउस रेन्ट ओनर्सहरुसँग कसरी फेरि कुरा गर्ने. वन लेभल अफ कुरा त पहिला भएको थियो, फेरि अब अहिले आएर त्यो टाउ दुखाइहरु चाहिँ छ. बट देयर इज नथिङ मोर यु क्यान डु. सो यस्तै हो. हाउ डु यु कम अप विथ अ ग्रेट नेम फर योर बिजनेस लाइक चिया अड्डा एन्ड अदर? या यो चाहिँ नामाकरण चाहिँ एकदमै टाउको दुख्ने काम हो. निड्स टु बी समथिङ डिफरेन्ट, needs to have some value, needs to be very peppy, catchy. जस्तै मैले गर्ने व्यापारहरू भने -3-1 आइसक्रिम लाई, चिया अड्डा, ह्याशट्याग लाउन्ज. सो यो सबै चिजहरूमा चाहिँ अलिकति टाइमै दिन्छु हैन. अब कमिङ अप विथ अ कोरियन रेस्टुरेन्ट अहिले हैन, कन्स्ट्रक्सन चलिरहेको थियो. नाउ द नेम गोज बाई छेजुतो हैन. सो व्हाट डज द्याट मिन भनेको चाहिँ कोरियामा चाहिँ जस्तै नेपालहरुमा मान्छेहरु इन्जोय गर्नको लागि जाने ठाउँ भनेको पोखरा. सो आई वान्टेड टु क्रिएट समथिङ सिमिलर भन्दाखेरि कोरियामा चाहिँ मान्छेहरु इन्जोय गर्न जानेको आइल्यान्डको नाम चाहिँ छेजु रहेछ कि. सो आई डिड अ रिसर्च अन द्याट. नाउ आई एम कमिङ अप विथ द्याट नेम. सो नामाकरण गर्दाखेरि चाहिँ यु निड टु पुट एम्फेसिस अन हाउ पिपल विल से. बोलेर पनि हेर्नुपर्छ क्या, चिया अड्डा कहाँ छौ, चिया अड्डामा छौँ, ओ साउन्ड्स नाइस भने जस्तो. त्यसरी यु निड टु बी भेरी क्रिएटिभ विथ द नेम्स है. अनि वाट आर यर थट्स अबाउट डिजिटल मार्केटिङ? ओके, डिजिटल मार्केटिङ प्लेज अ भेरी इम्पोर्टेन्ट रोल. पहिला जस्तो ट्रेडिसनल वे अफ एडभर्टिजमेन्ट अहिले गरेर काम पनि छैन. इट कस्ट मोर एन्ड यु हेभ रियली नो आइडिया वेदर द्याट इज बिङ इफेक्टिभ अर नट. डिजिटल मार्केटिङमा यु क्यान सी रिच कति भयो, यो क्याम्पेन राम्ररी चलिरहेछ कि छैन, यो सबै चिजहरू चाहिँ राम्ररी काम गरिरहेको छ कि छैन. अब नाउ वी आर ट्रान्जिसनिङ फ्रम अफलाइन टु अनलाइन. सो त्यसले गर्दाखेरि चाहिँ अलिकति मोर फोकस अन डिजिटल मार्केटिङै हुनुपर्छ. सो मैले गर्ने एडभर्टिजमेन्टहरू, मैले आफ्नो कन्टेन्टहरू सबै पुश गर्ने चाहिँ अब डिजिटल्लीको युग छ. सो डिजिटल मिडिया एन्ड डिजिटल मार्केटिङ आर टप मोस्ट प्रायोरिटी राइट नाउ. Okay, Grisham Tiwari has raised his hand. Okay, Grisham ji, भन्नुस्. Yeah, morning Sanjay. Morning. So you said, Surma, I have a set of questions. Surma, you said innovation is an integral part of entrepreneurship. Like in case of business scenario, innovation I guess your business successful na ta ali pugdaina ta like त्यसलाई त it's a tool. पनि गर्नुपर्छ नि त हैन. So my question is, before you start a business, or let's say when you do a product orientation, like Nepalमा hypothesis testing चाहिँ कसरी carry out गर्नुहुन्छ? Because we are in a country जहाँ चाहिँ like सर्वे गर्न थाल्यो भने data collection is pretty hard enough. Data collection म भन्छु pretty impossible छ. If you are coming up with a very innovative idea, त्यसको डेटै पाउँदैन नि. Simple as that. You will not have a data. So that time भने त एउटा कसरी चाहिँ अकुमुलेसन गर्ने हो या त्यो फर्स्ट थिङ त इनोभेसन इज जस्ट अ टुल. एउटा टुल हो. कसैले इनोभेट गर्छ, कसैले त्यो कुनै चिजमा चाहिँ केही भ्यालु एड गर्छ, कसैले बिजनेस मोडल चेन्ज गर्छ, त्यसरी चाहिँ ग्रो अप गर्ने हो हैन. कमिङ टु यर क्वेसन, कुनै पनि हाइपोथेटिकल डेटा लिएर काम गर्नुभन्दा पनि यु हेभ टु ट्रस्ट मोर अन यर इन्स्टिङ एन्ड गट्स. र आफ्नो जुन सर्कल छ त्यो सर्कलसँग भ्यालिडेट गर्ने हो क्या. कुनै चिजको डेटै पाइरहेको छैन भने यु आफ्नो नजिकको 10-15 जनाको सर्कल छ एन्ड यु आस्क देम कि म यो प्रडक्ट या म यो सर्भिस लिएर आउँदैछु,
Will you be willing to invest, or will you be willing to take this service for this much of amount? If yes, why? If no, why? 15-20 जना 30 जनाको सर्कलमा यो क्वेसन फ्लोट गर्यो भने you will have a tentative idea कि whether that business को acceptance level भनौँ न, if you are trying to innovate or if you are trying to bring something new, acceptance level कतिको हुन्छ त. एन्ड त्यो सर्कलमा चाहिँ फेरि डिफ्रेन्ट भेराइटीको मान्छे होस् क्या. सो यु ग्यादर योर डेटा फ्रम द्याट ओन्ली. किनभने मार्केटमा त्यो अरू डेटा बुझ्न जाने या गर्न जाने भनेको मैले पनि त्यो पोसिबिलिटी चाहिँ नेपालमा देख्दिनँ. सो द्याट्स हाउ आई ग्यादर माई ओन डेटा, द्याट्स हाउ आई डु. मेरो कुनै आइडिया फ्लोट भयो भने मेरो सर्कलहरूमा म यसरी यस्तो यस्तो गर्न लागेको हो, वाट डु यु गाइज थिङ्क भन्छ. कतिजनाले थम्स अप दिन्छ, कतिजनाले ग्रेट आइडिया भन्छ, कतिजनाले यो आइडियामा चाहिँ यो काम गर है भनेर सजेसन पनि गर्छ. यु टेक द्याट अल इन्टु अकाउन्ट्स एन्ड देन यु स्टार्ट डुइङ इट. बट यु डु के त्यो आइडियामा मात्र सीमित नराखौँ, फर्स्ट स्टेप लिएर जाउँ. फर्स्ट स्टेप लिइसकेपछि अर्को बाटोहरू खुल्दै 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 जान्छ क्या. फर्स्टमा खालि कुरामा मात्र राख्यो भने चाहिँ त्यो कुरैमा हराएर जान्छ सबै. Okay. As you said, we should focus firstly on developing a business here, stabilize it, and think about it. But the circumstances may not be the same like that. For concept of Uber is new in Nepal, and it may be more successful here. But if we talk about other countries, it's already there. So even if I stabilize it here, it would be a complete different story, which it comes to an international level. So the circumstances don't match when I compare it internationally. Oh, त्यसैले कस्तो हुन्छ भने अब हामी जुन सोसाइटीमा छौँ, हामी जुन मार्केटमा छौँ, द्याट इज कम्प्लिटली डिफ्रेन्ट फ्रम द सोसाइटी बाहिरको, इन्टरनेसनलको होइन. त्यही बिजनेस मोडललाई नै बाहिर लिएर जान्छु भन्नु चाहिँ मूर्खता हो है. यु कान्ट, किनभने बाहिरको मान्छेको बिहेभियर, बाहिरको मान्छेको कन्ज्युमिङ प्याटर्न आर डिफ्रेन्ट, बिकज दे लिभ इन अ भेरी डिफ्रेन्ट सोसाइटी. जुन कुरा हामीलाई एकदमै ठुलो लाग्छ त्यो कुरा उनीहरूलाई सानो लाग्छ होला. इफ यु आर सल्भिङ अ प्रब्लम हियर सानो लेभलमा, या हामीलाई एकदमै ठुलो प्रब्लम लागेको प्रब्लमलाई तिमीले यहाँ सल्भ गरिरहेछौ भने त्यो इन्टरनेसनली त्यो प्रब्लम इराडिकेटै भइसक्यो हुनसक्छ. दे माइट ह्याभ अ न्युवर प्रब्लम द्याट. सो त्यही बिजनेस मोडललाई रेप्लिकेट चाहिँ गर्न सकिँदैन. बट यहाँ चाहिँ स्टेबल गरिसकेपछि चाहिँ के हुन्छ भने यु विल ह्याभ अ कन्फिडेन्स कि एउटा लेभलको मान्छेहरूसँग चाहिँ मैले प्रब्लम सल्भ गरेर मेरो बिजनेसलाई चाहिँ स्टेबल गर्न सक्छु. सो इफ यु वान्ट टु रेप्लिकेट द्याट, यु हेभ टु सी त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँको मान्छेको प्रब्लम के छ, एन्ड त्यसमा मैले के चाहिँ डिफ्रेन्ट गरेर त्यो सर्भिसलाई चाहिँ त्यहाँ लिएर जान सक्छु भनेर सोच्नुपर्छ. आई एम 100% स्योर कि वाट एभर वर्क्स इन नेपाल इज नट गन वर्क इन इन्डिया. आई एम 100% स्योर वाट एभर वर्क्स इन नेपाल इज नट गन बी सक्सेसफुल समवेयर एल्स. बिकज हरेक देशको आफ्नै प्रब्लम हुन्छ, हरेक देशको मान्छेहरूले लिने सर्भिसेस, द स्पेन्डिङ पावर एन्ड एभ्रिथिङ डिफ्रेन्ट हुन्छ. सो एभ्री डिफ्रेन्ट कन्ट्रीको एभ्री डिफ्रेन्ट निड्सहरू हुन्छ. बट द हामीले हेर्ने भनेको चाहिँ के हो भने वाट वी आर गुड एट, वाट वी क्यान डु एज अ पर्सन. हामीले हाम्रो कन्फिडेन्स चाहिँ हाम्रो नेपालमा बसेर एउटा बिजनेस गरेर आएको कन्फिडेन्स एन्ड एक्सपिरियन्सले त्यो एक्सपिरियन्सलाई त्यहाँ लगेर त्यहाँको प्रब्लम सल्भ गर्न थाल्यो भने चाहिँ इट मेक्स मोर सेन्स रादर देन जस्ट रेप्लिकेटिङ यहाँको चिज त्यहाँ लगेर त्यहाँ गर्नको लागि चाहिँ. सायद उताको चिज यहाँ रेप्लिकेट गर्दाखेरि कति एउटा चाहिँ मिल्छ, बिकज वी आर भेरी ओपन टु न्युवर थिङ्स. अनि त्यसपछि त्यो प्रब्लम्सहरू चाहिँ हाम्रो लागि सायद ठुलै प्रब्लम भइरहेको हुनसक्छ, जुन चाहिँ टेक्नोलोजी लिएर आएर हामीले यहाँ काम गर्छौँ. बट वी आर सो फार बिहाइन्ड द वर्ल्ड द्याट यहाँको चिज लगेर उता रेप्लिकेट गर्नु भन्नु चाहिँ मूर्खता हो. सो वी निड टु एडजस्ट आवर बिजनेस मोडल, आवर द होल थिङ चाहिँ उताको सिनेरियोलाई लिएर मात्र गर्नुपर्ने हुन्छ है. विदाउट मनी इन यर पकेट क्यान बिजनेस रन? If you don't have money in your pocket, you need to find people who have money in their pocket to invest in your business. And that is your आफ्नो networking, आफ्नो PR, आफ्नो बोलीचाली, आफ्नो confidence, आफ्नो personality ले नै हो. You need to convince people to join you. Because without money, you can't run a business. It's not possible. सोचमा या कल्पनामा मात्र business run हुँदैन. It takes money, it takes financial backup, it takes to pay bills, it takes an office to run, to own and start a business. So money is a tool. You need to find how you can achieve that tool, right? How do you find sponsor for new business for esports? Sponsor पाउनको लागि त the standard procedure नै छ. You need to write an email. You need to persuade people to read your email.
you need to visit office. कतिजना कम्पनीहरूको चाहिँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीहरू हुन्छ, उनीहरूले एलोकेट गरे हुन्छ यो इयर चाहिँ हामी यति चाहिँ CSR-मा इन्भल्भ गर्छौँ या यति चाहिँ हामी एडभर्टिजमेन्टहरूलाई दिन्छौँ भनेर चाहिँ कतिवटा कम्पनीहरूले आफ्नो बजेट एलोकेट गरेको हुन्छ फर द्याट. एन्ड यु निड टु नो दोज कम्पनीज एन्ड यु निड टु किप अन अनलाइनबाट चाहिँ उनीहरूको इमेल एड्रेस लगाएर आफ्नो एउटा प्रपोजल लेटर चाहिँ नो म्याटर इन टर्म्स अफ लाइक भनौँ न 1 महिना 1.5 महिनाको बिचमा चाहिँ यु निड टु किप अन फ्लोइङ इट आउट. कहीँ न कहीँबाट चाहिँ रिच आउट हुन्छ है, बिकज सबजनाले इग्नोर गर्दैनन् र सबजनाले एक्सेप्ट पनि गर्दैनन्. सके इमेल गर्ने, नसके आफूले एउटा प्रिन्ट आउट लिएर चाहिँ यु निड टु गो भिजिट कर्पोरेट हाउसेस. द्याट्स हाउ यु गेट स्पोन्सरसिप. अनि त्यसपछि यदि साथीहरू कहीँ काम गरिरहेछ भने यु निड टु पिच इन थ्रु देम. मान्छेको थ्रुबाट गयो भने चाहिँ अलिक सजिलै हुन्छ. द्याट्स वाइ योर नेटवर्किङ एन्ड योर PR म्याटर्स द मोर. So did you reach here with go with the flow, or there were some moments which shaped you? How do you find those moments? You don't find those moments, but you need to trust your guts. यहाँसम्म go with the flow वाला एटिट्युडले आएको होइन. Go with the flow वाला एटिट्युड भन्दा पनि मेरो yes एटिट्युडले आएको. I didn't say no to things. I was willing to venture out, तर stupidly चाहिँ venture out गर्ने होइन नि त. Once you are involved in something, त्यसपछि मैले यस भनिसकेपछि त्यो बारेमा चाहिँ आफ्नो नलेज पनि लिनु पर्यो. यु एटेन्ड मिटिङ्स, यु एटेन्ड, यु मेक यर ओन फिजिबल स्टडी. एउटा सानो तिनो रिसर्च या सानो तिनो साथीभाइहरूसँग सल्लाह या त्यो इन्डस्ट्रीमा कोही मान्छे भएको छ भने यु जस्ट गो एन्ड टेन्ड फर 5-10 मिनटलाई कुरा गर्यो भने पनि धेरै क्ल्यारिटीहरू आउँछ. अनि त्यो मोमेन्ट्सहरू चाहिँ के हुन्छ भने त्यो मोमेन्ट्स जस्तै विच सेप्ड यु, हाउ डु यु फाइन्ड दोज मोमेन्ट्स भन्छ नि. मी सेइङ यस वाज द्याट मोमेन्ट. Me wanting to innovate was that moment. Me wanting to आइडियालाई एक्जिक्युट गर्नको लागि होइन म गर्छु नै भनेर अगाडि बढ्नु was that moment. So यस्तै मोमेन्टहरू चाहिँ बनेर जान्छ. You won't know त्यतिखेर कि यही मोमेन्ट हो भनेर, but once you start the process and when you look back, ए सायद यो मोमेन्ट थियो है, ए सायद यो मोमेन्ट थियो है भनेर चाहिँ you can relocate. तर यो चाहिँ आफ्नो पर्सनालिटीमा डिपेन्ड हुन्छ है यो कुराहरू चाहिँ. What are the important aspects regarding a successful business in your point of view? मैले अघि भने जस्तै हो यो कुरा चाहिँ सेलेबल हुनु पर्यो, स्केलेबल हुनु पर्यो. यो दुईटा चाहिँ हुनु पर्यो. इट निड्स टु सल्भ अ प्रब्लम इट निड्स टु इनोभेट. अफलाइन छ भने अनलाइन आउनु पर्यो. केही न केही तरिकाले चाहिँ बिजनेसलाई चाहिँ अगाडि बढाएर लिएर जाने चाहिँ तपाईको बिजनेसको नेचर हुनै पर्यो. इफ यु आर जस्ट कन्फाइन्ड टु अ स्पेस, कन्फाइन्ड टु अ स्पेसिफिक showroom or product, you are not going to scale, and eventually that is going to के भन्ने हराएर जान्छ. But you need to make your presence felt. कसरी इनोभेट गर्न सकिन्छ, कसरी स्केल गर्न सकिन्छ, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ you have to keep thinking and working on that. Okay, how can someone with an idea raise capital for his or her venture in country like Nepal? How difficult is finding VCs and investors in Nepal? Yes, मैले अघि पनि आन्सर गरेको थिएँ यो क्वेसन. कस्तो छ भने नेपालमा साँच्चीकै गाह्रो छ टु रेज अ क्यापिटल. एन्ड नोबडी इज गन इन्भेस्ट इन यु एन्ड नोबडी इज गन बिलिभ यु विदाउट एनी ट्र्याक्सन. ट्र्याक्सन भनेको के हो? एउटा सर्टेन स्पेसिफिक पोइन्ट अफ टाइममा चाहिँ त्यो आइडियालाई एक्जिक्युट गरेर केही न केही रेभेन्यू जेनेरेट भएको हुनु पर्यो या कहीँ न कहीँ अलिकति अगाडि चाहिँ बढेको हुनुपर्छ. त्यो बढेको भयो भने चाहिँ इट्स कम्पेरिटिभली इजियर टु फाइन्ड इन्भेस्टर एन्ड VC. त्यसको लागि नेपालमा स्टार्टअप इभेन्ट्सहरू भइरहेको हुन्छ. धेरै त्यो VCsहरूको फन्डिङहरूको प्रोग्रामहरू भइरहेको हुन्छ. यु निड टु एटेन्ड दोज, यु निड टु पिच योर आइडियाज अन दोज. सिड फन्डहरू दिने कम्पनीहरू नै छ. जस्तै के छ यहाँ 3-4वटा कम्पनीहरू छ. इमेल देम होइन, इन्टरनेटमा बसेर यु सर्च नेपालमा चाहिँ सिड फन्ड दिने, इन्भेस्टमेन्ट दिने कम्पनीहरू कुन छ भनेर फाइन्ड आउट देयर इमेल एड्रेस, पिच योर आइडियाज टु देम, मेक आस्क देम फर देयर टाइम. 10 मिनट दिनु, 10 मिनटमा म आफ्नो एउटा बिजनेस आइडिया पिच गर्छु भनेर. दे विल हेल्प यु फ्रम इन्क्युबेसन टु योर भनौँ न एउटा लेभल अफ ट्र्याक्सन आउन्जेलसम्म पनि हेल्प गर्न सक्ने अर्गनाइजेसनहरू चाहिँ छन्. यु निड टु ट्र्याक देम आउट, यु निड टु सेन्ड देम इमेल एन्ड यु निड टु किप अन फलोइङ इट अप है. If someone here has a good business idea, will you be willing to invest in it? Obviously, I will be willing to invest in it. तर त्यो आइडिया चाहिँ भनौँ मेरो आफ्नो केही एउटा पर्सपेक्टिभसँग चाहिँ मिल्नु पर्यो. एन्ड यस,
I'm open for opportunities to be investing in. फेरि कतिको इन्भेस्टमेन्ट हो त्यसमा पनि डिपेन्ड गर्छ है, एकैचोटि ठुल्ठुलो इन्भेस्टमेन्ट गर्न सक्ने चाहिँ क्यापेसिटी भएको छैन अहिले मेरो, बट यस आइएम गेटिङ देयर. अनि इन फ्युचर आई वान्ट टु स्टार्ट बिजनेस, भनौँ न यही इन्क्युबेसनवाला टाइपकै चिजहरू चाहिँ गर्न मन छ, वेयर आई विल बी मेरो आफ्नो एक्सपिरियन्स राखेर चाहिँ आई वान्ट पिपल टु ग्रो एन्ड लर्न फ्रम माई एक्सपिरियन्स. सो एउटा यस्तो अर्गनाइजेसन बनाउन चाहिँ मन छ जहाँ चाहिँ पिपल विल कम, फ्लोट देयर आइडिया, मेक देयर आइडिया इन्टु अ प्रोटोटाइप, अनि त्यसलाई चाहिँ अगाडि लिएर जानको लागि. एन्ड आई बी अघि भने जस्तै आई बी 20% ओनर एन्ड दे बी 80% ओनर, एन्ड देन त्यसलाई चाहिँ अगाडि लिएर जाने चाहिँ सोच चाहिँ छ है मेरो फ्युचरमा चाहिँ यस्तो खालको अर्गनाइजेसन बनाउँछु भनेर. Okay, how do you handle controversies regarding your business? Like there was a controversy regarding your business that using liquid nitrogen is dangerous for us to be using it in food, which is not. How do you tackle these kind of controversies in terms of business? Well, कुनै पनि नयाँ चिज गर्दाखेरि जहिले पनि एउटा एक्सेप्टेन्स हुन्छ, एउटा मिसइन्फर्मेसन पनि आइरहेको हुन्छ. यु कान्ट हेल्प इट, आउँछ होइन. देयर इज अलवेज टु साइड टु अ स्टोरी भने जस्तो. बट फर्स्ट यु निड टु एजुकेट योर कन्ज्युमर. जो मान्छे चाहिँ तपाईँसम्म आएको हुन्छ उसलाई चाहिँ सही के हो र गलत के हो भनेर बुझाउनु पर्यो. सो फर द्याट वाट आई डिड इन आइसक्रिम लाइफ वाज, त्यो धुवा आउने चिज बल लिक्विड चाहिँ डेन्जरस हो क्या, लिक्विड चाहिँ दिने होइन नि त. लिक्विड चाहिँ डेन्जरस हो बिकज लिक्विड इज -321 किन भयो भन्दाखेरि -321 फ्यारेनहाइट हो लिक्विड नाइट्रोजनको टेम्परेचर. द्याट्स लाइक -192 डिग्री सेन्टिग्रेड. सो वाट एजुकेट गर्नु पर्यो क्या मान्छेलाई. नयाँ चिज आउने बित्तिकै मान्छे कतिजना एक्सेप्टेन्स हुन्छ, कतिजनाको एक्सेप्टेन्स हुँदैन. एन्ड यु स्टार्ट द एजुकेसन थ्रु योर भनौँ न आफ्नो वेब पोर्टल, आफ्नो सोसियल मिडिया ह्यान्डल, एडभर्टिजमेन्टहरू या स्टोरको अगाडि नै मान्छेहरूलाई एजुकेट गरेर चाहिँ एन्ड देन यु ट्याकल द्याट कन्ट्रोभर्सिज क्या. यु डोन्ट कम ब्लास्टिङ आउट कि होइन यस्तो होइन मैले गरेकै यो चिज हो, यो त्यो हो भनेर चाहिँ आउने होइन. यु निड टु बी भेरी काम, composed, and then you need to educate your customer to be able to see the business for the good and to be able to see कि त्यो information misinformation हो कि साँच्चीकै dangerous हो भनेर you need to justify them through your own channels of information that you are going to pass on to the customer, be it your website, social media handle, YouTube channel, or your advertisement that you throw out in the public. Okay, any more questions? No more questions? How do I determine whether I'm capable of starting a business? Everyone is capable of starting a business, but you just need to determine whether you are in two point of life जहाँ चाहिँ तिमी business startup गर्न सक्छौ कि सक्दैनौ. As I said, are you willing to give time, effort? Do you have funding available? होइन कि are you more suited for a job right now? केही टाइम जब गर्ने, एक्सपिरियन्स गर्ने, कुन इन्डस्ट्रीमा आफूले बिजनेस गर्न खोजिरहेको त्यसको एक्सपिरियन्स लिने, एउटा कम्पनीमा काम गरेर धेरै आइडियाजहरू पनि आउन सक्छ. एउटा कम्पनीको नेटवर्क हायरार्की कसरी हुन्छ. If you're trying to build up a startup, you need to understand how does tax work, how does departments work, के हायरार्कीमा जानुपर्ने हुन्छ मान्छेहरू, अनि त्यसपछि फेलियर प्रोबेबिलिटिजहरू के छ, whether you are able to give time or not, यो सबै कुराले बिजनेस चाहिँ गर्नलाई चाहिँ डिटरमाइन गर्छ हैन. बट एज आई सेड गफमा मात्र हुँदैन. यु निड टु स्टार्ट टेकिङ स्टेप्स. अनि एउटा स्टेप लिइसकेपछि चाहिँ अगाडिको बाटो क्लियर हुँदै जान्छ. मैले सधैँ दिने एक्जाम्पल चाहिँ के हो भने, रातिको टाइममा गाडी लिएर हामी काठमाडौँबाट पोखरा जानु छ भने कति मिटर डिस्टेन्स त्यो हेडलाइटले देखिन्छ होला. त्यो एकदमै थोरै त देखिन्छ नि हैन. तर इफ यु स्टार्ट योर इन्जिन एन्ड यु स्टार्ट मुभिङ, जति पनि अब्स्ट्याकल्स आउँछ यु नेभिगेटेड. उकालो आउँछ जान्छ, ओह्रालो आउँछ जान्छ, कुनै ठाउँमा यु स्टप, यु ह्याभ फुड, एन्ड बाई द एन्ड अफ a certain time you are in your journey, but all you could see was त्यही डिस्टेन्स. सो स्टेप्स लिनु पर्यो अगाडि. अनि त्यसपछि अगाडि बढ्दै गइसकेपछि जति पनि प्रब्लम्सहरू, जति पनि च्यालेन्जेसहरू आउँछ, यु विल ह्याभ द स्ट्रेन्थ टु नेभिगेट इट. जस्ट डिटर्मिनेसन चाहिँ एकदमै चाहिन्छ यहाँ. सो इफ यु आर ट्राइङ टु बी एन एन्टरप्रेन्योर, द मोस्ट इम्पोर्टेन्ट थिङ इज योर डिटर्मिनेसन टु टेक योर startup to success or to at least a conclusion, right? So how do you define success and who is your greatest inspiration? Well, success bhaneko cha it's a feeling jasto लाग्छ मलाई, and I'm yet to achieve that. So maybe once I am pretty satisfied with
what I've achieved in my life, I will be able to answer that question. But it's a feeling that I want to pursue. It's a feeling of satisfaction of first doing it for myself and doing it for my family, my circle of people, and then touching lives of many people in a very good way. And if I'm able to give back something to the society, just if I'm able to make a organization where I can guide young people and their ideas from ideas to a business, maybe it might be successful or unsuccessful, but त्यसलाई चाहिँ एउटा भिजुअलाइज गरेर एउटा डेस्टिनेसनसम्म लिएर जाने मात्र एउटा मिडिएटरको काम मात्र गर्न पाएँ भने आई विल फिल द्याट आई हेभ अचिभ सक्सेस इन माई लाइफ. अनि माई ग्रेटेस्ट इन्सपिरेसन हेज अलवेज बिन माई फादर. ग्रो अप गर्दाखेरिदेखि नै आई हेभ जस्ट सिन माई ड्याड स्ट्रगल इट आउट इन टर्म्स अफ रेजिङ अ फ्यामिली, रेजिङ 4 of us एज किड्स. अनि त्यसपछि त्यही हेर्दा हेर्दै आई जस्ट वान्टेड टु बिकम लाइक माई फादर. सो यस, माई ड्याड इज माई ग्रेटेस्ट इन्सपिरेसन. Alright guys, अब बोल्दा बोल्दा घाँटी नै सुकिसकेको छ. So I think it's about time that I end this conversation. Thank you so much for hearing me out. Thank you so much for this session to the British College. I hope you guys had some insights from my life which you can take out and then incorporate in your life and at least go somewhere. भोलिको दिनमा कहीँ पनि भेटियो भने या कहीँ पनि केही पनि you are doing a business, and if you think I have contributed it somewhere, just come say hi. That will be a very satisfying factor for me, and I will feel very nice that this moment in my life, this session, this 2 hours with you was very productive. So thank you so much. I'll end it right now, handing over to the British College. Thank you, Sanjog ji, for this wonderful session. It was very fruitful, and I hope it indeed was a very informative session for our students. Also, I think this session has helped them to learn the ultimate mindset and techniques for becoming a successful entrepreneur and to be innovative in their life. Lastly, thank you for joining this session. We look forward to many more sessions like this in coming days. Until then, please stay home and stay safe.